सेवारू यहाँहरू सबैमा म भीमा खजुम लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिको पूर्व उपाध्यक्ष। अहिले म काठमाडौँ उपत्यकाको ललितपुर जिल्लामा छु। यहाँ मेरो बसोबास छ र यहाँबाट म हजुरहरूसँग फेसबुक लाइभ मार्फत जोडिने प्रयासमा छु र यहाँहरूले मलाई सुन्दै हुनुहुन्छ होला जस्तो मलाई लागेको छ, हेर्दै हुनुहुन्छ नै होला। लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समिति बाट भाइहरूले, मेरा प्रिय भाइहरू भन्नु पर्यो, उहाँहरूले मलाई करिब 1.5 महिना अगाडि मलाई अनुरोध गर्नुभयो। अब अहिले यो कोभिड-19 को महामारीका बीच केही आफ्ना विचारहरू चाहिँ आदान प्रदान गरौँ भन्ने उहाँहरूको मनसाय थियो र यसै क्रममा म पनि लामो समयसम्म फेसबुक नचलाई सामाजिक सञ्जालबाट म टाढिएको अवस्थामा उहाँहरूको भाइहरूको अनुरोधलाई स्वीकार गरेर म फेसबुक चलाउन थालेँ र आज यसको परिणाम भन्नुपर्छ तपाईहरुसम्म म आइपुगेकी छु। र सर्वप्रथमत यहाँहरू जो स्वदेश तथा विदेशमा हुनुहुन्छ आदरणीय महानुभावहरू, मित्रजन, बन्धु बान्धव, आफन्तजन र प्यारा विद्यार्थी भाइ बहिनीहरू जो याक्थुङ कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ र नेपाल लगायत विश्वका कुनै पनि कुनामा यहाँहरू रहनु भएको होला, यहाँहरू सबैलाई मेरो लुमेन्दिङ सेवारो। मेरो व्यक्तिगत परिचय मैले अगाडि नै दिइसकेकी छु र आज नेपालको महान चाड दशैं सुरु भएको घटस्थापनाको दिन प्राय गरेर हिन्दूहरूको महान चाड भन्नु पर्यो र हामी सबै नेपालीहरूको पनि चाड। यस घटस्थापना आज सुरुवातको बडा दशैंको सुरुवातमा तपाईहरु सबैलाई उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना सहित ह्याप्पी बडा दशैं भन्न चाहन्छु। र यस साथै हाम्रो सिङ्गो मुलुक कोभिड-19 को महामारीमा गुज्रिरहेको यस अवस्थामा तपाईहरु के गर्दै हुनुहुन्छ? आशा छ सबै सन्चै हुनुहुन्छ होला र सेफ नै हुनुभयो होला, सेफ नै रहनु भएको होला र कतिपय अवस्थामा नचाहँदै स्वदेश तथा विदेशका हाम्रा याक्थुङका महानुभावहरू, दाजुभाइ दिदी बहिनीहरू जो कोभिड-19 को चपेटामा परेर अथक प्रयास गर्दै आफ्नो जीवन रक्षाको लागि लड्दै पनि मृत्युवरण गर्नुभएका आदरणीय महानुभावहरू, दाजुभाइहरू र दिदीबहिनीहरू, विशेषतः याक्थुङ समुदायका दाजुभाइ दिदीबहिनीहरू जो मृत्युवरण गर्न पुग्नुभयो कोभिड-19 का कारण, यहाँहरूप्रति मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र बाँकी हामी सबै कोभिड-19 को यस महामारीमा हामी सबै सुरक्षित रहौँ, आफ्नो ठाउँमा रहेर सामाजिक दूरी कायम गर्दै कुनै पनि देशको सरकारले तय गरेको नियमहरू पालना गरौँ र सुरक्षित रहौँ भन्ने मेरो अनुरोध पनि छ र म अगाडि बढ्न चाहन्छु। र अगाडि बढ्ने क्रममा लिम्बू विद्यार्थी मञ्चको यस प्लेटफर्ममा म बसिरहेको हुनाले सर्वप्रथमत म लिम्बू विद्यार्थी मञ्चमा मेरो आबद्धता विषयमा म केही चर्चा गर्न चाहन्छु। लगभग 2054 सालमा धनकुटा जिल्लाको बसन्तटार गाविस हालको 24 गाउँपालिकाबाट मैले गाउँबाट एसएलसी पास गरे पश्चात अब अहिलेको एसई भनौँ एसई त्यस पश्चात म धरान बहुमुखी क्याम्पसमा झरेँ र त्यहाँनिर लगभग मलाई जहाँसम्म स्मरण छ म डिप्लोमा पढ्दै गर्दाखेरि, बीएमा पढ्दै गर्दाखेरि लिम्बू विद्यार्थी मञ्चमा आबद्ध हुने अवसर पाएकी थिएँ। तर त्यति बेला लिम्बू विद्यार्थी मञ्च कहिले गठन भयो, किन गठन भयो र कुन उद्देश्य लिएर गठन भयो त्यो सबै मलाई थाहा थिएन। यद्यपि कमिटीमा बसिया थियो सदस्यमा र 2059-60 सालतिर उच्च अध्ययनको लागि त्रिभुवन विश्वविद्यालयमा पढ्न हुने क्रममा त्यस पश्चात फेरि मैले लिम्बू विद्यार्थी मञ्चसँग साक्षात्कार भएर काम गर्ने, कार्य गर्ने अवसर पाएँ र त्यहाँ चाहिँ हाम्रा आदरणीय दाइ अहिले जो उपप्राध्यापक हुनुहुन्छ प्रेम येक्तेन, उहाँको अध्यक्षतामा म कोषाध्यक्ष रहने गरी र अन्य सबै साथीहरू गरेर 13 जनाको
संलग्नतामा हामीले लिम्बू विद्यार्थी मञ्च त्यहाँ लगभग 2 सेसनसम्म हामीले चलाएका थियौँ जस्तो लाग्छ र बहुतै रमाइला क्षणहरू छन् लिम्बू विद्यार्थी मञ्चमा आबद्ध हुँदा ताका र लिम्बू विद्यार्थी मञ्चलाई कन्सेप्चुअल तरिकाले अगाडि बढाउनु हुने संयोजक संस्थापक संयोजक श्री खगेन्द्र यक्सुज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी नै संस्थापक अध्यक्ष नरेन्द्र केलुङज्यू, यहाँहरूको सपना कतिसम्म लामो थियो यसै त भन्न सकिन्न होला, तर पनि हामी लिम्बुवानका विभिन्न क्षेत्रबाट उच्च अध्ययनका लागि काठमाडौँ भ्यालीमा काठमाडौँ उपत्यकामा भेला भएका हामी लिम्बू विद्यार्थीहरू एकत्रित हुने मौका पायौँ। हामीले हाम्रो भाषामा हाम्रो आफ्नै संस्कार र संस्कृतिमा पालाम गाउने मौका पायौँ। यस अवसरको लागि संस्थापकज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्रिभुवन युनिभर्सिटी हुँदै पढाइ मेरो लगभग स्नातकोत्तरको अध्ययन सकेपछि पनि म केन्द्रीय कार्य समितिमा जोडिएकी थिएँ। दुर्भाग्य भन्नुपर्ला त्यो बेला मेरो कार्यक्षेत्र धनकुटातिर थियो र म आफूले 10 कक्षा पास गरेको +2 हुँदै गर्दाखेरि म त्यहाँ संयोजक भएर फर्केको थिएँ र यहाँहरूले हाम्रा साथीहरूले भनौँ दाइहरूले भनौँ मलाई उपाध्यक्षमा केन्द्रीय उपाध्यक्षमा त राख्नुभयो, तर मेरो कार्य व्यस्तताका कारण मैले लिम्बू विद्यार्थी मञ्चको उत्तरोत्तर प्रगतिको लागि र तय गरेको उद्देश्यहरूमा समाहित भएर मैले कार्य गर्न सकिनँ। दुःख लाग्छ त्यसमा। र यति बेला लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिका भाइहरू जुझारु भएर अगाडि बढिरहनु हुँदा एकदमै खुसी लाग्छ। मलाई पनि फेरि लिम्बू विद्यार्थी मञ्चमा फर्केर कार्य गरौँ जस्तो लाग्छ। यद्यपि हाम्रो तर्फबाट पूर्व पदाधिकारीहरूको तर्फबाट यहाँहरूप्रति सदैव सहयोग रहनेछ, यो मेरो विश्वास हो र अपेक्षा तथा कामना पनि हो। र अब आजको यस फेसबुक लाइभमा मैले भाषा, लिपि र शिक्षामा आजका लिम्बू विद्यार्थीहरू विषयमा आफ्नो अनुभवहरू केही सुनाउने जमर्को गरेकी छु। यहाँहरूलाई म यति स्पष्ट पार्न चाहन्छु कि अहिलेको समयमा हामीसँग सबैसँग अझ नेपालको परिवेशमा भनौँ राजनीतिक उथलपुथलका कारण अथवा विभिन्न परिस्थितिहरूका कारण हामी सबै नै सक्षम छौँ सोच्नको लागि, विचार गर्नको लागि हामी सबै नै सक्षम छौँ जस्तो लाग्छ। त्यसैले म विचार कम अनुभव ज्यादा सेयर गर्ने अनुमति माग्दछु। र विषयवस्तु उठान गर्नु अघि मैले एउटा झन्डै बिर्सेँ। लिम्बू विद्यार्थी मञ्चमा लामो समयसम्म कार्य गर्नुभएका र अचानकै दिवंगत हुनुभएका हाम्रा अनन्य मित्र युवराज चोङबाङज्यूलाई म यति बेला सम्झिरहेकी छु र यहाँलाई मेरो हार्दिक श्रद्धा सुमन। उहाँ अहिलेसम्म रहनुभएको भए सायद लिम्बू विद्यार्थी मञ्चले अझै धेरै फड्को मार्थ्यो होला। यो दुःख अझैसम्म पनि छ। तथापि उहाँ जानुभए पनि उहाँले देख्नुभएका सपनाहरू हामीले पुरा गर्छौँ भन्ने विश्वास हो र यही विश्वासमा अडिग रहँदै उहाँलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली भन्दै म अगाडि बढ्न चाहन्छु। विषयवस्तुमा प्रवेश गरौँ। अब विषयवस्तु लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिले उठाएको स्लोगनको रूपमा उठाएको मातृभाषा शिक्षा, यो जुन पहिला हाम्रै समयदेखि अथवा हामीभन्दा अग्रज पदाधिकारी ज्यूहरूले पनि उठाइरहनु भएकै हो र म भाषाप्रतिको मेरो अनुभव र मैले मेरो जीवनमा भोगेका केही अनुभवहरू यहाँसँग बाँड्न चाहन्छु। भाषामा मैले याक्थुङ भाषा अथवा लिम्बू भाषा भनेर किन लेखिन भनेर यहाँहरूले भन्नुहोला। भाषालाई बाँधेर राख्न सकिन्छ जस्तो लाग्दैन मलाई। त्यसो भएको हुनाले म लिम्बू याक्थुङ भाषा सँगसँगै नेपाली, संस्कृत, अङ्ग्रेजी जस्ता भाषाहरूमा पनि केही प्रसङ्गहरू निकाल्छु भन्ने मलाई लागेको छ। त्यसैले मैले भाषा र लिपि मात्रै लेखेको छु। भाषासँग सम्बन्धित मेरो बाल्यकालको स्मरण गराउन चाहन्छु म यहाँहरूलाई र तपाईँहरूले पनि यदि भाषासँग सम्बन्धित तपाईँहरूसँग पनि त्यस्ता केही स्मरण छन् भने ती अविस्मरणीय स्मरणहरू, अनुभवहरू कुनै न कुनै माध्यमबाट पोख्नु नै हुनेछ भन्ने मेरो विश्वास हो। र
भाषाको सवालमा अहिले र उहिलेको तुलना गर्दाखेरि अहिलेका हाम्रा भाइ बहिनीहरू भनौँ, हाम्रा बालबच्चाहरू जब बोली फुट्छ, बच्चाहरूले नेपालीलाई स्किप गर्दै अङ्ग्रेजीमा फरर बोल्न थालेको यो यथार्थ मैले पनि महसुस गरेकी छु। तपाईहरूले पनि महसुस गर्नुभएकै होला। र अहिले नेपालको कन्टेक्स्टमा नेपाली भाषा चेपुवामा परेको अवस्था छँदै नै छ। मातृभाषा त झनै आफ्नै ठाउँमा एकदमै खुम्चिएको अवस्था हो। र मेरो सन्दर्भमा भन्नुपर्दाखेरि म धनकुटाको एउटा गाउँमा जन्मेँ, लौरे परिवारमा, जहाँ चाहिँ मेरो बुवा आमा सगर्व मातृभाषामा बोल्नुहुन्थ्यो, लिम्बू भाषामा। र सायदै जुन बेलाबाट मैले बोल्न सुरु गरेँ, मैले लिम्बू भाषा नै फरर बोलेँ होला। यो किन पनि मलाई लाग्छ भने प्राथमिक शिक्षा अध्ययन गर्नुभन्दा अगाडि नै, जब गोठाले उमेर भन्नुपर्ला, गाउँघरमा हामी गोठाला गर्ने गर्छौँ, म पनि मेरो दाजु दिदीहरूको पछि लागेर गोठाला गर्न गएको थिएँ। र त्यति बेला सम्भवतः अर्को गाउँतिरबाट छेत्री होला, म जत्रै केटी एकदमै सानी, 5-7 वर्ष नपुगेको, लगभग 5 वर्षको उमेरको साथीको गाईबस्तुसँग हामीले लगेका हाम्रा गाईबस्तुहरूको जम्का भेट भयो। र त्यति बेला मैले आफ्नो वस्तुहरू धपाउने बहुतै प्रयास गरेँ, तर सकिनँ। अनि ती अर्की गाउँबाट आएकी ती केटी जो चाहिँ नेपाली भाषी थिइन्, र उनले मलाई नेपाली भाषामा यस्तरी गाली गरिन्, मैले बुझेँ, तर म नेपाली भाषा बोल्न जान्दिनँ थिएँ। त्यसैले मैले कसरी त्यसको जवाफ फर्काउने मलाई कुनै मेसो नै भएन। भरेबाट मैले यसो महसुस गरेँ, मैले पनि गाली गर्नै पर्छ, उसले मलाई गाली गरेको छ, र मैले पनि उसले जुन तरिकाले गाली गर्यो, मैले पनि त्यही गाली खर्लप्पै मैले फर्काइदिएँ। तर मलाई थाहा भएन त्यो गाली केवल लिम्बूको लागि मात्र रहेछ। र मैले उसलाई छेत्रीको गाली त अर्कै थिएछ, मैले छेत्रीको गाली फाल्टै गर्नुपर्ने थिएछ। र घरमा आएर जब मैले दाजु दिदीहरूलाई यसरी मैले गाली खाएँ आज भनेर मैले सुनाएँ, उहाँहरूले भन्नुभयो कि तिमीले चाहिँ किन यसरी गाली गरेनौ, तिमीले यो गाली गरे त यो त लिम्बूको गाली भयो नि त, लिम्बूलाई गर्ने गाली, र उसलाई गर्ने गाली त अर्कै पो त। त्यसो भने चाहिँ एकछिनले झिल्ल पनि पर्यो। अब नेपाली भाषा नबोल्नुको बचपनमा हैन एक किसिमको पीडा त्यति बेला पहिलोचोटि झल्कियो जस्तो लाग्यो। मैले किन गाली गर्न सकिनँ। र त्यो एउटा प्रसङ्ग हो भाषा, मातृभाषा बोल्नुको। त्यसभित्र गर्वका कुराहरू त अब पछिबाट मात्रै थाहा भयो। र त्यति बेला चाहिँ मलाई के भयो भने मैले नेपाली भाषा किन बोल्न सकिनँ। र अर्को प्रसङ्ग, जब म अलिक ढिलो गरी नै म विद्यालय गएँ। विद्यालय केवल मेरो घरबाट 2 मिनेटको दूरी हो। र घन्टी बज्दै गर्दाखेरि दाजु दिदीहरू खरर कुदेर चाहिँ विद्यालयतिर प्रस्थान गर्नुहुन्थ्यो। म पनि दाजु दिदीहरूको पछि जान्थेँ। तर समस्या के त भन्दाखेरि भाषाको। अब आफूलाई नेपाली बोल्नु नआउने, अनि बिचैबाट फर्केर फेरि घरमा आयो, र त्यही नेपाली भाषा बोल्ने डरले सायद मैले विद्यालय जान रुचि देखाइनँ। र अब उमेरले नेटो काट्दै गयो भन्ने महसुस भएर हुनसक्छ मेरो बुवा आमा दिदीहरू दाजुहरूले चाहिँ अब स्कुल जानै पर्छ नि कर गर्नुभयो। अनि पहिलोचोटि स्कुल गइयो। समस्या के त भन्दा भाषाकै थियो। प्राय गरेर मगर भाषी साथीहरूलाई पनि त्यस्तै भाषाकै समस्या, र हामी लिम्बूहरूलाई पनि। र सरसँग, अब शिक्षक शिक्षिकाहरूसँग दोहोरो बात गर्नु नसक्नुको पीडा, र साथीहरूसँग पनि दोहोरो बात गर्नु नसक्नुको पीडा छ मसँग, मेरो अनुभव हो यो। र पहिलोचोटि जब घरमा केही दाजु दिदीहरूले क ख सिकाएपछि म पुगेको थिएँ स्कुल। शिक्षक सरले मलाई अहिलेसम्म पनि मलाई याद छ, उहाँ मुडेबासको तेजबहादुर थापा मगर सर हुनुहुन्थ्यो। उहाँले मलाई नाम लेख्नको लागि कापीमा नाम लेखिदिनु भयो। त्यो मैले सार्नुपर्ने थियो, र मैले धेरै कोसिस गरेँ। जब कोसिस गर्दै जान्थेँ, लिम्बूमा पुगेपछि चाहिँ बिग्रिने। अनि म सरलाई भन्न पनि सक्दिनँ थिएँ कि मैले लेख्न सकिरहेको छुइनँ, किनभने भाषा त त्यहाँ बाधकै थियो। र उहाँले भनेको म बुझ्थेँ, तर फर्काउन सक्दिनँ थिएँ। अनि कोसिस गर्दा पनि जब कापीको पन्नाहरू भरि मैले आफ्नो नाम लेख्न सकिनँ,
त्यति बेला बहुतै उहाँलाई मैले किसिमले सायद हाउभावमा मैले नसकेको भावसहित उहाँलाई मैले देखाएँ होला। उहाँ धेरै हाँस्नुभयो, त्यो हाँस अहिले पनि मलाई याद छ। र उहाँले भोलिपल्ट घरैमा गएर चाहिँ एकदम आफ्नो नाम चाहिँ क्लियरली लेखेर ल्याउनु भन्नुभयो। मैले घरमा आएर दाजु दिदीहरूको सहयोगमा आफ्नो नाम चाहिँ लेखेँ। तर भाषामा फेरि पनि समस्या रहिरह्यो। अनि चाहिँ के भयो त भन्दाखेरि भोलिपल्ट जब विद्यालय पुग्यो, साथीहरू म जत्रै साथीहरू चाहिँ चट्टी खेलिरहेको रहेछ। चट्टी यहाँहरू बुझ्नुहुन्छ? गाउँमा यदि यहाँहरू हुर्किनु भएको भने सायद तपाईँहरूलाई थाहा छ होला। भुइँमा कोरेर बिचमा सेन्टरमा एकजना बसिन्छ र पछाडि दुई दुईजना बसेर चाहिँ त्यो एकदमै दौडिनु पर्ने खालको खेल। र छोयो भने चाहिँ हार्ने अथवा अर्कोले जसले छुन्छ त्यसको पालो आउने। र त्यो चट्टी खेलिरहँदा, साथीहरू खेलिरहँदा मलाई पनि खेल्ने बहुतै इन्ट्रेस्ट, खेल्न त मन लाग्यो, भन्न चाहिँ जानिएन कि। अनि साथीहरूले आएर, अब नेपाली भाषी साथीहरू, क्षेत्री साथीहरू आएर चाहिँ तिमी खेल्न सक्छौ भनेर भने होइन। मैले टाउको हल्लाएर सक्छु त भने, तर बोलेर चाहिँ व्यक्त गर्न सकिनँ। त्यसो हुँदाखेरि यसलाई त नेपाली भाषा बोल्नै आउँदैन, यस्तो भाषा नबोल्नेलाई किन गेम खेलाउने भनेर म चाहिँ रिजेक्ट भएँ कि त्यो समयमा। अनि मलाई एकदमै नेपाली भाषा बोल्न नसक्नुको हीनता बोध भयो। अनि त्यस पछाडि चाहिँ अब घरमा आएर दाजु दिदीहरूसँग, अब उहाँहरू पढ्दै हुनुहुन्थ्यो, मभन्दा अलिकति उमेरमा पनि धेरै माथि हुनुहुन्थ्यो, र उहाँहरूलाई मैले जसरी भए पनि नेपाली भाषा बोल्नुपर्छ भन्ने हिसाबले म दाजु दिदीहरूसँग बोल्न थालेँ, सिक्न थालेँ। र त्यस पश्चात लगभग 1 हप्ता पछाडि होला मैले बल्ल बल्ल चट्टीमा चाहिँ मैले इन्ट्री पाएको थिएँ। र त्यो इन्ट्री पाएको दिन यति खुसी भएँ, म यति खुसी भएँ, म दौडेकै। र त्यति बेला मैले बोलेर भन्दा पनि खेलेर नै आफ्नो क्षमता अगाडि देखाउनु थियो। र त्यस पछाडि मात्र साथीहरूले ओहो यसले पनि खेल्न सक्दो रहेछ, नेपाली भाषा नबोले पनि भन्ने खालका महसुस गरेँ क्या। र अनि त्यस पछाडि चाहिँ मैले आफूलाई यसरी नै अगाडि बढाएँ। यो हो मेरो प्रारम्भिक मातृभाषा हुँदै नेपाली भाषातिर लम्किनुको मेरो सुरुवाती अनुभव। र यो सँगसँगै अब प्रसङ्ग अलिकति अगाडि बढाउँदै जाउँ। र अब भाषाकै सवालमा लिम्बू भाषा प्रतिको रुचि र आफूले जुन बोल्दै आइएको थियो, गर्भावस्थादेखि नै भनौँ, आमाको गर्भमा रहँदैदेखि नै बोल्दै आएको याक्थुङपान या लिम्बू भाषा भनौँ। र यसमा चाहिँ मैले नेपाली भाषा बोल्नुभन्दा अगाडि, नेपाली भाषा लिपि सुरु गर्नुभन्दा अगाडि लिम्बू भाषाको प्रभाव, याक्थुङपानको प्रभाव चाहिँ कसरी पर्यो त भन्ने कुरा पनि अलिकति चर्चा गर्न चाहन्छु। सायद म पढ्नुभन्दा प्राथमिक विद्यालयमा जानुभन्दा अगाडि सिक्किमबाट हो जस्तो लाग्छ। गाउँमा एकजना दाइले केही पुस्तकहरू लिएर आउनु भएको रहेछ र मेरो ठुलो दाइले ती पुस्तकहरू घरमा ल्याउनु भएको थियो। ती पुस्तकहरू अचम्म लाग्दा थिए मेरो नजरमा, त्यति बेलाको नजरमा एक किसिमले बुझ्नै नसकिने एकदम अनौठो अक्षर भएको। र तीहरू चाहिँ के हो त भनेर कनीकुथी अब दाइहरूले पढ्नु हुँदाखेरि, दिदीहरूले पढ्नु हुँदाखेरि मलाई थाहा भयो त्यो चाहिँ सिक्किमबाट ल्याइएको अनि याक्थुङ श्रीजङ्गा लिपिमा लेखिएको पुस्तक रहेछ। र त्यहाँ निहित केही कथाहरू, कविताहरू मेरो दाइले केही दिनको जेठा दाइ, मेरो जेठा दाजु, अहिले यो धरतीमा उहाँ हुनुहुन्न, उहाँले कनीकुथी केही दिनको प्रयत्नमा ती कथाहरू पढेर सुनाउनु भयो। बहुतै रमाइला थिए। मेरो बाल मस्तिष्कमा एकैचोटि छिप्न पुगेको याक्थुङपान र याक्थुङ सकसक। अनि त्यहाँ चाहिँ लेङहङको प्रसङ्ग थियो। लेङहङ भनेको व्यापार हुँदो रहेछ लिम्बू भाषामा। र त्यो लेङहङमा चाहिँ 2 जना मेल क्यारेक्टर्स, अनि त्यहाँ चित्र पनि थियो। म चित्र चाहिँ राम्ररी बुझ्न सक्थेँ, पढ्न नसके पनि। र उनीहरूले चाहिँ व्यापार गर्न जाने, आर्थिक अर्थोपार्जनको लागि व्यापार गर्न जाने सल्लाह गरेर जाड बोकेर जाँदाखेरि अनि
व्यापार नहुँदो रहेछ र व्यापार नभएपछि उनीहरू दुईजना मध्ये एकजनासँग चाहिँ एउटा सिक्का हुँदो रहेछ र त्यो सिक्का अर्को साथीलाई दिएर लु हाउ चुम्मे हाङगाङ लेङहङ चुङ पिने आरो आन्छी लेङहङ मे बोखेन भनेर होइन अब व्यापार एक अर्कालाई नै व्यापार गरौँ न त भनेर चाहिँ त्यो पैसा दिएर अर्को साथीलाई जाड माग्दो रहेछ। अनि त्यो जाड साथीलाई दिन्छ अर्कोले र त्यो जाड पिएपछि सारी के कुजानुरा भनेर चाहिँ होइन प्रतिक्रिया दिन्छ अर्को साथीले, साह्रै नै मिठो। र अर्को साथीलाई पनि इच्छा लाग्छ ओहो मेरो साथीले चाहिँ कस्तो जाड लिएर आएछ त। अनि त्यो जाड अर्को साथीलाई पनि चाख्ने रहर भएपछि उसले पनि त्यही पैसा फिर्ता गरेर अनि मलाई पनि देऊ न त तिम्रो व्यापार गरिदिन्छु म भनेर चाहिँ अनि व्यापार गर्ने क्रममा चाहिँ उनीहरूले त्यसरी नै अब एक अर्कालाई जाड दियादी गर्दा गर्दै उनीहरूसँग भएको जाड पनि रित्तिने र भरे अन्तिममा चाहिँ दुईजना आफै मातेर चाहिँ त्यहीँनिर लडी बडी खेल्ने त्यस्तो खालको कथा थियो मेरो बाल मस्तिष्कमा एकदमै छिपेको। र अर्को एउटा बिरालोको प्रसङ्गमा मियङले सुबाइन काकमेतु भन्ने टाइपको यो रचना चाहिँ हाम्रा आदरणीय दाइ बिबी मोरिङलाले लेख्नु भएको रहेछ। यो पछि मात्रै मलाई थाहा भयो, पाठ्यक्रम उहाँले नै निर्माण गर्नुभएको रहेछ। यो प्रसङ्गहरू भरे आउने नै छन्। र भाषाको यो सवालमा अघि बढ्दै जाँदा मैले केही संस्कृत भाषाको प्रसङ्गहरू पनि म यहाँ उक्काउन चाहन्छु। लगभग कक्षा 6 देखि 7-8 भित्र पुग्दाखेरि संस्कृत भाषासँग पहिलो जम्का भेट भयो मेरो। मेरा समकालीन तपाईहरू सबै यदि हुनुहुन्छ भने तपाईहरूले पनि यो महसुस गर्नुभएको होला। र संस्कृत भाषासँग एकैचोटि जम्का भेट यो आफैमा के अनौठो, न पिता पुर्खाले पढेका थिए न माता पिताले, र एकैचोटि जम्का भेट हुन पुग्यो सिंहदेवी मावि, जहाँ म त्यति बेला जति क्लासमा म चढ्दै गएँ उति नै कक्षा पनि चढ्दै गयो। जस्तै कक्षा 7 मा म पुगेँ, कक्षा 7 भयो, कक्षा 8 मा म पुगेँ, कक्षा 8 भयो। त्यसरी नै विद्यालयको पनि बढोत्तरी हुँदै जाँदै थियो, मेरो कक्षा पनि बढिरहेको थियो, मेरो क्लास पनि। र एकजना घिमिरे सर, खेमराज घिमिरे, म उहाँलाई सम्झिरहेको छु यति बेला। उहाँले एउटा श्लोक होला सायद, उहाँले हामीलाई साह्रै घोकाउनु भयो। त्यो कस्तो थियो त भन्दाखेरि तमेव माता च पिता तमेव बन्धुश्च सखा तमेव विद्या तमेव विद्या के थियो तमेव विद्या द्रविणम तमेव सर्वम मम देव। यो आज पनि म बेला बेला स्मरण गर्छु। बुझ्नु चाहिँ केही थिएन, तर संस्कृत घोकियो दरैसितले। र सरसँग केही बेला हाम्रो अलिकति वैचारिक मतभेदहरू पनि हुन्थे त्यही समयमा। र हामी संस्कृत के काम भनेर एक किसिमले विद्यार्थीहरूबाट विमति राख्ने त्यो प्रसङ्ग छँदै थियो। तर मलाई एक किसिमको इख पनि जागेर आयो, किनकि कक्षा 4 सम्म लगभग पुग्दाखेरि मगर साथीहरूसँग मगर भाषा पनि यति राम्रो सिकिया थियो। मलाई एक किसिमको घमण्ड थियो, म उनीहरूभन्दा राम्रै मगर भाषा बोल्न सक्छु जस्तो पनि मलाई लाग्थ्यो। र संस्कृत पनि हामीले किन बोल्न नसक्ने होइन। त्यो केसमा संस्कृत भाषा पनि यति गजब गरी घोकियो भनौँ न। अब बुझ्नु त छैन होइन, बुझ्नको लागि अब अहिले जस्तो इन्टरनेटको व्यवस्था थिएन, हामी गुगल गर्न सक्दैन थियौँ। त्यसो भएको भएर अब पुस्तकमा जे छ त्यही घोक्ने, सरले जे जति भन्नुहुन्छ त्यही स्मरण गर्ने। र घोकियो गजबै संस्कृत शिक्षा, संस्कृत भाषा घोकियो। परिणाम के त भन्दाखेरि अन्तिम परीक्षामा लगभग 20 पूर्णाङ्कमा चाहिँ 19 सम्म त ल्याइयो जस्तो लाग्छ मेरो स्मरणमा। र मेरो भन्नुको मतलब, मैले यो अनुभव सेयर गर्नुको मतलब यति मात्रै हो कि भाषा भन्ने कुरा हामीले यो भाषा मेरो, यो भाषा तिम्रो, अथवा यो भाषामा म पारङ्गत छु र यो भाषामा म पारङ्गत हुनै चाहदिनँ भन्ने होइन कि भाषा भनेको तपाईँ हामी सबैको हो। र हाम्रो समुदायमा जति पनि भाषाहरू छन् ती सबै भाषा प्रति उत्तिकै सौहार्दपूर्ण वातावरण हामीले बनाउनु पर्छ र हाम्रो मनमा ती भाषाहरूप्रति उत्तिकै सकारात्मक पना चाहिँ आउनुपर्छ भन्ने मेरो बुझाइ हो। र यही कुरा म आदरणीय याक्थुङबा महानुभावज्यूहरू, तपाईँहरू जो लिम्बू भाषा बोल्दा बोल्दै एक किसिमले अर्को लेभलमा पुगेर ट्विस्ट भएर भन्न चाहन्छु म। र तपाईँहरूले लिम्बू भाषा
चाहे विभिन्न परिस्थितिका बावजुद किन नहोस् तपाईँहरूले बिर्सिनुभयो होला र तपाईँहरूलाई म मेरो हार्दिक अनुरोध छ, म हात जोडेर यहाँहरूलाई अनुरोध गर्छु, आदरणीय महानुभावहरू, तपाईँहरूले आफ्नो भाषा, मातृभाषा नबिर्सनुहोला। किनकि तपाईँले हिँड्ने बाटोमा तपाईँका सन्तानहरू हिँड्छन्, तपाईँका दर सन्तानहरू हिँड्छन्, हामी हिँड्छौँ। त्यो भएको भएर नेपाली भाषा राम्ररी बोले भनेर यहाँहरूले अथवा अङ्ग्रेजी भाषा राम्ररी बोले भनेर यहाँहरूले आफ्नो मातृभाषा चाहिँ नबिर्सनुहोला र आफ्ना सन्तानहरूलाई पनि आफ्नो मातृभाषाको केही अंश मात्र भए पनि दिनुहोला, सञ्चार गर्नुहोला, कम्युनिकेट गर्नुहोला। यो मेरो अनुरोध हो। र संस्कृत भाषाको यो प्रसङ्गपछि अब नेपालीपनप्रतिको लगावतिर फर्कौँ। नेपाली भाषाप्रतिको लगाव कस्तो रह्यो त मेरो यो अनुभव म सेयर गर्न चाहन्छु। कमेन्ट्सहरू आइरहेछ, तपाईँहरूलाई म अन्तिममा सकेसम्म आन्सर दिने कोसिस गर्नेछु र सकिनँ भने पछि पढेर यहाँहरूलाई रिप्लाई दिउँला, यो अनुरोध छ मेरो। र अब जति कक्षा चढ्दै गइयो नेपाली भाषा उति नै बोल्दै गइयो। यो स्वाभाविकै पनि थियो, साथी सङ्गत थियो र अगाडि पढ्नुपर्छ भन्ने हिसाबले पनि नेपाली भाषाप्रति अलिकति अगाडि बढ्न प्रेरित नै थिएँ म। हुँदा अब यस्तो खालको समय आयो कि अब घरमा पनि बुवा आमासँग लिम्बू भाषा छोडेर नेपालीमै बोल्ने, नेपालीमै भाषाको हाम्रो हरेक माध्यमबाट सञ्चार गर्ने यो मेरो प्रयत्न हुन थाल्यो। र घरमा म दाजुहरूले, दिदीहरूले, भाउजूहरूले, बुवा आमाले बोलाउँदाखेरि म हाई भन्ने टाइपको लिम्बू भाषाको त्यो बोलाइमा होइन कि हजुर भन्न थाल्ने, त्यस्तो मेरो प्रवृत्तिको विकास भयो। गाली पनि खायो त्यो बेला, कस्तो खालको हजुर हजुर भन्ने। दाजु दिदीहरूले गाली पनि गर्नुहुन्थ्यो, बुवा आमाहरूले पनि बेला के को हजुर भनेर भन्नुहुन्थ्यो। तर पनि म आफूलाई चाहिँ गर्व गर्थेँ, किनकि म नेपाली बोलिरहेको छु, म शिक्षित भइरहेको छु दिनानुदिन, यो मेरो अभिमान थियो। तर एक दिन त्यसमा पनि एउटा ट्विस्ट आयो। लगभग 7-8 कक्षामा थिएँ होला, म नेपाली भाषी पुरै भइसकेको थिएँ, लिम्बू भाषा करिब बिर्सिसकेको अवस्था। याक्थुङ पानमा बोल्ने अब मेरो कुनै अवस्था थिएन, जरुरत पनि लाग्थेन। र काठमाडौँको कुनै क्याम्पसबाट अङ्ग्रेजी साहित्यमा चाहिँ ब्याचलर्स डिग्री जस्तो लाग्छ मलाई, बिए गरेर फर्किनुभएका गाउँका एकजना दाई, उहाँ स्टिल पनि म उहाँलाई सम्झिन्छु, नरेन्द्र जबेगु थेगिम दाई। उहाँ मेरो ठुलो दाईसँग वार्ता गर्न, गफसप गर्नलाई घरमा आउनुभएको थियो। र त्यो क्रममा उहाँले लिम्बू भाषा चाहिँ याक्थुङ पान खरर मेरो दाईसँग बोल्दै हुनुहुन्थ्यो। म छेउबाट गइरहँदाखेरि मेरो कानमा पर्यो, म अचम्बित भएँ। एक किसिमको त्यो मैले अपेक्षा गरेको थिइनँ उहाँबाट। उहाँले लिम्बू भाषा खरर बोलेको देखेर मेरो मनमा नराम्रो किसिमको धक्का पुग्यो। र कसरी उहाँ त्यति पढेर पनि, त्यति शिक्षित भएर पनि उहाँ आफ्नो भाषामा कसरी बोल्दै हुनुहुन्छ। उहाँ त लिम्बू भाषा छोडेर, हाम्रो याक्थुङ पान छोडेर चाहिँ उहाँ चाहिँ लगभग अब नेपाली भएन भने अङ्ग्रेजीमै बोल्नुपर्ने मेरो अपेक्षा त्यो थियो। तर उहाँ लिम्बू भाषा बोल्दै हुनुहुन्थ्यो। एक किसिमले त्यो मेरो जीवनको एउटा ट्विस्ट थियो, सकारात्मक ट्विस्ट भन्न रुचाउँछु म त्यसलाई। र मलाई एकदमै सोच्न, गम्भीर हुन बाध्य बनायो कि कसरी उहाँ लिम्बू भाषा बोल्दै हुनुहुन्छ, कि हामीले पढेपछि हामीले लिम्बू भाषा बोल्ने नहुने भन्ने हो रहेछ त, हाम्रो सोच त्यो सही रहेछ त, यो सोच्न मलाई बाध्य पारेको थियो। यद्यपि त्यो छोटो समय मात्र रह्यो। र एसएलसी पछाडि कक्षा 10 पास गरे पछाडि महेन्द्र बहुमुखी क्याम्पस लगभग विक्रम सम्वत 2055 तिर म धरान झरेँ। र धरान झर्ने क्रममा पनि भाषालाई त्यति साह्रो सिरियस भएर त सोचिएन। यद्यपि साथीहरूसँग सेवारो भन्ने चाहिँ हाम्रो चलन त्यहाँ बसिसकेको थियो, लिम्बूहरूसँग, लिम्बू साथीहरूसँग भेट्दाखेरि। इभन क्षेत्रीय ब्राह्मण साथीहरूलाई क्याम्पसमा भेट्दाखेरि उहाँहरूलाई पनि सेवारो भन्ने, र उहाँहरूले पनि हामीलाई याक्थुङबाहरूलाई चाहिँ सेवारो भन्ने चलनको विकास भयो। र त्यति बेलाका याक्थुङबा साथीहरूको त्यसमा ठुलो भूमिका छ, लिम्बू विद्यार्थी साथीहरूको, इन्क्लुडिङ म पनि भन्नु पर्यो। मैले पनि कमसेकम सेवारो त भन्न छोडेको थिइनँ। र त्यति नै बेला लिम्बू विद्यार्थी मञ्चमा पनि आबद्ध भएको हो।
र लिम्बू विद्यार्थी मञ्चमा आबद्ध हुँदै त्यहाँको ब्याचलर्स लेभलको पढाइ अन्त्यपछि पास गरिसकेपछि म काठमाडौँमा आएँ 2069-70तिर 59-60तिर। र यहाँको माहौल एक किसिमको अचम्म लाग्दो थियो। त्यति बेला गाडी भाडा पनि खासै धेर थिएन। हामी टेम्पोमा हिँड्दाखेरि रत्नपार्कदेखि लगभग नयाँ बानेश्वरसम्म आउँदा 4 रुपियाँ थियो। अहिले लगभग 25 रुपियाँ होला। लगभग कति वर्ष भयो, 60, 70, 77, 17 वर्षको यो अवधिमा महँगी कति आइसकेको छ हाम्रो देशमा है। र म 4 रुपियाँमा 4 रुपियाँदेखि 6 रुपियाँमा चाहिँ बसमा, कहिले त हाम्रो ठुलो बस थियो साझा बस, 2 रुपियाँमा हामी यात्रा गर्थ्यौँ। र त्यति बेला अनौठो दृश्य मैले देखेँ। कलेज पढ्ने, युनिफर्ममा भएका भाइ बहिनीहरू चाहिँ एक किसिमको बुझ्दै नबुझ्ने भाषा बोल्दै हिँडिरहेको थिएँ। म जिल्ला पढेँ। मैले सोचेको थिएँ काठमाडौँ हाम्रो देशको राजधानी, जहाँ चाहिँ सबै प्रशासन देश नै चल्छ काठमाडौँ भित्रैबाट। र यस्तो ठाउँमा, यस्तो स्थानमा, यस्तो सिटीमा होइन, कसरी चाहिँ नेपालीभन्दा बाहेक अरू भाषा बोल्दा हुन्, यो मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो। खगेन्द्र यक्षज्यूले, उहाँ दाइले अस्ति स्मरण गर्नुभएको थियो, उहाँको पनि करिब करिब यस्तै अनुभव जस्तो लाग्यो मलाई होइन। र मलाई पनि सोच्न बाध्य पार्यो, ती नेवारी भाषा बोल्ने विद्यार्थी भाइ बहिनीहरू रहेछन् र उनीहरूले चाहिँ नेवारी भाषामा आफूलाई सञ्चार गरिरहेका रहेछन्। भाषाको माध्यम होइन, नेपालीलाई छोडेर उनीहरू आफ्नै भाषामा बोलिरहेका रहेछन्। यसले एक किसिमको ठुलो पाठ सिकायो कि जहाँ गए पनि, जतिसुकै अन्य भाषाको अतिक्रमणमा परे पनि आफ्नो भाषा भनेको आफ्नै भाषा रहेछ र यसलाई बोलेर सञ्चार गरेर यसलाई चाहिँ अझ बढाउँदै जानुपर्ने रहेछ भन्ने मेरो त्यति बेलाको ठुलो पाठ, बुझाइ या सिकाइ भनौँ, त्यो रह्यो। र यो क्रममा अगाडि बढ्दै जाउँ, मेरो अनुभवहरू नै तपाईँहरूलाई सेयर गर्दैछु। यसमा मैले सम्झिनुपर्ने एउटा प्रसङ्ग काठमाडौँकै हो, युनिभर्सिटीकै 59-60 सालतिरको। त्यति बेलाको शङ्खमूलमा रहनुहुने र अहिले जापानमा रहनुहुने थर्कदीप तिगेलाज्यू, तपाईँलाई मैले एकदमै सम्झिरहेको छु र तपाईँको सहयोगको लागि म आभारी छु। जुन बेला काठमाडौँ आएर त्रिभुवन युनिभर्सिटी कहाँ पर्छ, कहाँ जानुपर्छ, त्यसको लागि कतिवटा गाडी बसहरू परिवर्तन गरेर चाहिँ कीर्तिपुर पुग्नुपर्छ भन्ने पनि थाहा नपाइरहेको अवस्थामा तपाईँले हामीलाई, म लगायत मेरो साथी अर्को एकजना लाई त्रिभुवन युनिभर्सिटीको गेटसम्म पुर्याउनु भयो, साथी दिनुभयो। त्यसको लागि म आजीवन आभार व्यक्त गर्दछु। र यही प्रसङ्गमा भाषाकै सवाल आयो। मैले कहाँबाट हो, सायद उहाँले नै दिनुभयो कि त्यहाँनिर अब कसरी एडमिसन पाउने त भन्ने कुरामा चाहिँ धरानको राजनीतिक वृत्तमा चिनिएका हाम्रा एकजना दाई विदुर लिङथेप दाई हुनुहुन्थ्यो। उहाँ अगाडि नै पढ्न आउनुभएको थियो त्रिभुवन विश्वविद्यालयमा र उहाँ जेन्स होस्टेलमा बस्नुहुन्छ भन्ने थाहा पाएपछि चाहिँ अब उहाँलाई फोनबाट भेट्ने भन्ने लाग्यो र उहाँलाई सोध्नु पर्यो प्रोसिड्युरहरू के कस्ता रहेछन् भन्ने कुरा चाहिँ बुझ्नको लागि उहाँलाई फोन गरेको। संयोगवश अर्का एकजना लिम्बू दाइले उठाउनु भएछ। उहाँले मलाई सोध्नुभयो के कामको लागि, कसलाई खोजेको भनेर, र मैले विदुर लिङथेप दाइलाई भनेर भनेपछि उहाँले के हो आफू, को हो आफू भनेर मलाई सोध्नुभयो। अनि मैले मेरो परिचय दिएपछि नाम चाहिँ भनेको थिइनँ, म पनि लिम्बू नै हो भने। र उहाँले एकदमै साधारण खालको, एकदमै इजी खालको लिम्बू भाषामा मलाई सोध्नुभयो के किमिङथे भनेर होइन। उहाँ हुनुहुन्थेछ हाम्रो पान्थरका गोपेटारका अङ्ग्रेजी विषयमा स्नातकोत्तर तहमा अध्ययनरत त्यति बेलाको होइन सन्तोष लिङदेन दाई हुनुहुँदो रहेछ। पछिबाट मैले थाहा पाएँ र उहाँले धेरै सहयोग गर्नुभयो कीर्तिपुरमा त्यहाँ डेरा खोज्नमा, त्यहाँ स्थापित हुनमा, पढाइलाई अगाडि बढाउनमा, त्यहाँको माहौल बुझ्नमा पनि उहाँले धेरै सहयोग गर्नुभयो। तपाईँले यदि मलाई हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद दाई। र मलाई थाहा भयो त्यति बेला अब ब्याचलर्स डिग्रीमा मात्र होइन, डिग्रीमा पुगेर पनि आफ्नो भाषा नबिर्सिने, आफ्नो मातृभाषी या भनौँ याक्थुङपान बोल्ने दाइहरू पनि हुनुहुँदो रहेछ। एक किसिमले त्यो आफ्नो भाषाप्रतिको
त्यो लगाव गर्व गर्ने ठाउँ उहाँले दिनुभयो भनौँ र पछि पनि भेटका क्रममा लिम्बू भाषै बोलिन्थ्यो र कीर्तिपुरको माहौल त्यो बेलाको माहौल म साथीहरूलाई सम्झिन चाहन्छु। तपाईँ मेरा प्रिय साथीहरू भनौँ, मेरा अग्रज दाइहरू दिदीहरू लगायत मेरा समकालीन मित्रहरू तपाईँ विश्वको कुनै पनि कुनामा बस्नुभएको भए पनि मेरो सम्झना छ, सौहार्दपूर्ण सम्झना छ। र हामीले त्यो बेलामा किरात याक्थुङ चुम्लुङले आयोजना गर्ने कुनै पनि कार्यक्रममा लगायत आदिवासी जनजातिसँग सम्बन्धित कुनै पनि आन्दोलनहरू हुँदाखेरि हामी लिम्बू विद्यार्थीहरू एक भएर चाहिँ अग्रसर हुन्थ्यौँ र यो एकदमै रमाइलो पक्ष पनि थियो। प्राय गरेर चाहिँ हाम्रो याक्थुङबा विद्यार्थीहरू चाहिँ लिम्बू याक्थुङबा थाङबेनहरू भनौँ, जेन्ट्सहरू चाहिँ जेन्ट्स होस्टेलमा, लेडिज याक्थुङमा साथीहरू चाहिँ लेडिज होस्टेलमा। बिचमा एउटा ठुलो रुख थियो, हामी प्राय त्यहाँनिर भेट गर्ने गर्थ्यौँ लिम्बूहरू। र काहीँ कार्यक्रममा जानु पर्यो भने पनि एकसाथ हामी हिँड्ने गर्थ्यौँ र फर्किने क्रममा चाहिँ बसमा लिम्बू भाषा बोल्दै हिँड्ने। र त्यो क्रममा हामीले धेरै अन्य लिम्बूहरूसँग पनि भेट गरेका छौँ, परिचय गरेका छौँ। कोही अभिभावकजीहरू हुनुहुन्थ्यो, कोही समकालीन साथीहरू र कोही अन्यत्र के भन्छ क्याम्पसमा अध्ययन गर्ने साथीहरू पनि हुनुहुन्थ्यो। त्यस्तो रमाइला क्षणहरू छन् आफ्नो भाषा बोल्नुका, ती गर्वका क्षणहरू। यो अनुभव जस्तै तपाईसँग पनि धेरै यस्ता अनुभवहरू होलान् जो चाहिँ स्मरणमा रहिरहन्छ, याद रहिरहन्छ, एउटा अनुभवको रूपमा राखिरहन सकिन्छ। र शिक्षा जुन हाम्रो याक्थुङ पानको शिक्षा भनौँ, यो सँगसँगालीको यी मेरा केही अनुभवहरू। यो सँगसँगै अब प्रसङ्ग अब लिपिकोतिर जाउँ होला। छोटो समय त धेरै नै गइसक्यो जस्तो छ। अब लिपिसँग सम्बन्धित पनि अलिकति चर्चा गरिहाल्छु, आफ्नो अनुभवहरू सेयर गर्छु। यो लिपिको चर्चामा सबैभन्दा पहिला चाहिँ याक्थुङ श्रीजङ्गा लिपिकै कुरा गरौँ। यो चर्चा मेरो बाल्यकालसँग जोडिन्छ। मैले नेपाली भाषाको लिपि अथवा व्याकरण सिक्नुभन्दा अगाडि याक्थुङ श्रीजङ्गा लिपिलाई चाहिँ मैले देखेको जरुर हो। इभन मैले सिक्न त सकिनँ, तर मैले अघि नै भने त्यो पुस्तक जो सिक्किमबाट आएको पुस्तक, ल्याइएको पुस्तक थियो, त्यो लिपि एक किसिमको बहुतै मन तान्ने खालको लिपि थियो। र त्यो मैले बाल्यावस्थामा पढ्न नसके पनि, सिक्न नसके पनि त्यो लिपि मेरो मन मस्तिष्कमा थियो नै। र यसै क्रममा चाहिँ कक्षा अलिक माथि पुगिसकेपछि यो लिपिसँग सम्बन्धित कुरा गरौँ हैन। लगभग 2051 सालतिरको हुनसक्छ। म पहिलाको निम्न माध्यमिक तहमा चाहिँ अध्ययनरत थिएँ जस्तो लाग्छ। एउटा कार्यक्रममा दाजु दिदीहरूसँग गइया थियो, घरदेखि निकै टाढा अर्को जिल्लामा। र त्यहाँ एकजना दाइ आउनुभयो हामी बसेको ठाउँमा। एक किसिमले उहाँले चिने जस्तो गरेर आउनुभयो कि। अनि म चाहिँ अलिकति अब भर्खर 13-14 वर्षको उमेर, एक किसिमले असहज पनि लाग्यो कोही नचिनेको मान्छे आउँदाखेरि। तर उहाँले आफ्नो परिचय राख्दै चाहिँ एउटा पुस्तक चाहिँ मेरो हातमा थमाइदिनु भयो। र त्यो पुस्तक हेरेर चाहिँ म जिल्ल परेको अवस्था, किनभने मैले चिनेन कि यस्तो हेर्छु पढ्नै आउँदैन है। अनि उहाँले त्यो पढ्नु भनेर जानुभयो। उहाँ खासमा झुक्किएर आउनुभएको रहेछ के अरे, मेरो दिदीलाई पहिला कतै देख्नु भएको थियो अनि मैले तपाईँलाई देखेको भनेर उहाँले मलाई भन्नुभएको थियो। तर म त्यस्तो देखिने गरी चाहिँ कहीँ निस्केको मलाई याद थिएन। अनि घर अब त्यो कार्यक्रम पश्चात घर फर्किने क्रममा बास बस्दै घर आउनु पर्थ्यो। र जहाँ विश्राम गरियो, जहाँ बास बस्यो, पुस्तक निकालेर हेरेको छु, बुझ्दिनँ है, एउटै शब्द पनि बुझिने छैन। मलाई थाहा त छ यो याक्थुङ श्रीजङ्गा लिपि हो भन्ने कुरा हैन, तर त्यसभित्र चाहिँ के छ मलाई थाहा छैन। घर आइसकेपछि चाहिँ अब लिपि नसिकी भएन, अब चाहिँ जसरी भए पनि, किनभने मैले बुझ्नु छ त्योभित्र के छ। अब मैले दाजुहरूले थन्काइसक्नु भएको
हाम्रो याक्थुङ सिरिजङ्गा लिपिका केही पुस्तकहरू निकालेर मैले सिक्न थालेँ। अनि केही दिनको अथक प्रयासपछि मैले लगभग त्यो पुस्तकको अगाडि शीर्षक चाहिँ मैले पढ्न सकेँ। शीर्षक थियो मुइङ। र त्यो पुस्तक दिने दाइ हुनुहुन्थ्यो लिम्बू भाषा साहित्यमा लामो समय व्यतीत गर्नुभएका आदरणीय दाइ सेसेमी सेनाल्बो। तपाईँले मलाई हेर्दै हुनुहुन्छ भने दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद त्यसको लागि। तपाईँले मलाई पुस्तक दिएर बहुतै ठुलो गुण लाउनुभयो। र त्यही पुस्तकलाई पढ्न थालेपछि मात्रै ममा लिम्बू भाषाप्रतिको याक्थुङ पानप्रतिको साहित्य चेत बढेको भनेर म सगर्व भन्छु। र सेसेमी सेनाल्बो दाइले पछिल्लो समयमा पनि मलाई मेरा रचनाहरू जुन याक्थुङ पानमा लेखिएका थिए प्रकाशन गरेर धेरै ठुलो सहयोग गर्नुभएको छ। र यसै मेलो मेसोमा मैले 2054 सालतिर पहिलोपल्ट कनिकुथी लिम्बू भाषामा मैले 4 लाइनको कविता कोरेको जस्तो लाग्छ। त्यति बेला क्षेत्रीय प्रसारण केन्द्रमा हाम्रो धनकुटामा चाहिँ लिम्बू भाषा कार्यक्रम सञ्चालन हुन थालेको थियो। र त्यो कविता सामिला भनौँ पठाएको लगभग 15 दिनपछि चाहिँ धनकुटा क्षेत्रीय प्रसारण केन्द्रबाट लिम्बू भाषामा हाम्रो भक्तशेर चेम्जोङ दाइले वाचन गर्नुभयो। त्यति बेला चाहिँ म मेरो ठुलो दाइसँग लगभग कतै बारीमा म हलो जोतिरहेको अवस्था, म पछाडि सायद आलु टिपिरहेको थियो होला। एसएलसी पछिको कुरा हो त्यो। एसएलसी दिएर त्यो बिचको समयमा अब यति बेला ब्रिज कोर्स गर्ने चलन छ हाम्रो पालामा। देयर इज नो ब्रिज कोर्स। हामी चाहिँ काम गरेर आफ्नो ब्रिज कोर्स गर्थ्यौँ। अनि सानो सानो रेडियोमा चाहिँ आफ्नो कविता आउँदाखेरिको त्यो क्षण मेरो जिन्दगीको अविस्मरणीय क्षण, भाषाप्रतिको एकदमै सगर्व हुने त्यो क्षण। र म बुर्कै उफ्रेको देखेर मेरो दाजु छक्क पर्नुभयो। हलो जोत्नै छोडेर मलाई हेर्नुभयो। उहाँ धेरै छक्क, म चाहिँ आफ्नै धुनमा मख है। त्यस पश्चात लिम्बू भाषामा लेख्ने र लिपिलाई पनि अध्ययन गर्ने प्रसङ्गहरू रहि नै रहे, बढी नै रहे हैन। यो लिपिसँग सम्बन्धित तपाईले पनि सिरिजङ्गा याक्थुङ सिरिजङ्गा लिपि कसरी सिक्नुभयो? नेपालमा सिक्किम जस्तो औपचारिक तरिकाले अध्ययन हुन थालेको धेरै भएको छैन। अनि पान हुँदै अहिले कक्षा 6, 7, 8 सम्म चाहिँ लिम्बू भाषाको पाठ्य पुस्तक निर्माण भएको छ र हाम्रो केही लिम्बुवानका केही जिल्लाहरूमा केही विद्यालयहरूमा सुरु भएको छ भन्ने चाहिँ मैले थाहा पाएँ। र आनी पान पहिलादेखि नै सञ्चालित थियो त्यो मलाई राम्रै थाहा छ। तर हाम्रो जुन बेला म प्राथमिक निम्न माध्यमिक हुँदै अगाडि बढिरहेको थिएँ त्यो बेला चाहिँ हामीले औपचारिक तरिकाले कुनै हाम्रो याक्थुङ सकसकमा सिरिजङ्गा लिपिमा हामीले पढ्ने मौका पाएनौँ। कुनै अनौपचारिक तरिकाले सिक्ने मौका पनि खासै पाएको जस्तो लाग्दैन। कनिकुथी एक दुईचोटि भयो कि त्यो मलाई स्मरणमा त्यति छैन। र यो भयो लिपिको कुरा। तपाईँहरूलाई गाह्रो भइरहेको त छैन नि मैले बकबक गरिरहँदाखेरि? थ्याङ्क यू सो मच। उहाँहरूले लेख्दै हुनुहुँदो रहेछ। र अब अर्को विषयतिर जाउँ हामी। अब चर्चा गरौँ यो शिक्षामा आजका लिम्बू विद्यार्थीहरूको अवस्थाको। भाषा र लिपिलाई छोडेर शिक्षामा आउँदाखेरि एक किसिमको अब हाम्रो समय भनेको पढ्नुपर्छ, पढेर केही गर्नुपर्छ भन्ने खालको एकदम रेनेसा टाइपको जुन जागरण पुनर्जागरण टाइपको कन्सेप्ट लिएर हिँडेको हामी हैन। त्यति बेला हामीलाई भुलाउनको लागि इन्टरनेटको त्यस्तो सुविधा थिएन, मोबाइलको त्यस्तो सुविधा थिएन। यहाँहरूमध्ये लिम्बू विद्यार्थी भाइ बहिनीहरू जो भर्खरका हुनुहुन्छ यहाँहरूलाई छक्कै लाग्छ होला। सत्य यो थियो कि हामीले एउटा रिचार्ज कार्ड लिनको लागि हामी 4 घण्टादेखि 6 घण्टासम्म ठेलमठेल लाइनमा हामी उभिन्थ्यौँ कि एउटा कार्ड लिनु, सिम कार्ड भनौँ, रिचार्ज कार्ड होइन सिम कार्ड। रिचार्ज कार्ड त झन् खासै भेट्ने कुरै भएन। र त्यति बेला 61-62 तिरको कुरा, मोबाइल भर्खर नेपालमा आउनु थाल्यो। अनि मोबाइल बोक्न थाल्यो, उपहार आउनु थाले विदेशबाट, दाइहरूले पठाउनुहुन्थ्यो। र त्यो मोबाइल बोकेर हिँड्दाखेरिको गर्व अहिले सायदै व्यक्त गरेर गर्न सकिन्न। जब मोबाइल भत्थ्यो नि हामी गर्वले नाक फुलाउँथ्यौँ।
ओहो मसँग मोबाइल छ, मेरो मोबाइल बजिरहेको छ त्यस्तो खालको किसिमको समय थियो। अहिले सम्झिँदाखेरि एक किसिमको हाँसो पनि उठ्छ। अहिलेको बच्चाहरू चाहिँ गर्वमै मोबाइल खेलाउँदै हुर्केको जस्तो मलाई लाग्छ होइन। र अहिलेको शिक्षा र पहिलाको शिक्षा धेरै नै फरक थियो। र अब अहिलेको शिक्षाको अलिकति चर्चा गरौँ। अब यसलाई चाहिँ म विचार प्रधान, अनुभव प्रधान होइन कि विचार प्रधानको रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। छोटकरीमै लैजाउँ है। अहिलेको कन्टेक्स्टमा स्पेसियली अब मेरो पनि दाइ दिदीहरू धेरै हुनुहुन्छ। दाइ दिदीहरूको सन्तान मेरा भदाभदैहरू छोराछोरीहरू धेरै छन्। उनीहरूलाई पनि म भनिराख्ने गर्छु। स्पेसियली जब उनीहरू मोबाइलमा मात्रै व्यस्त हुन्छन् नि, मलाई एक किसिमको असन्तुष्टि चाहिँ लाग्छ। अब हामीले पहिला यस्तो गर्नुपर्छ, यस्तो बन्नुपर्छ भन्ने किसिमको हाम्रो एउटा वे थियो, सपना थियो। तर अहिलेको कन्टेक्स्टमा, अहिलेको विद्यार्थी भाइ बहिनीहरूको कन्टेक्स्टमा चाहिँ अहिलेको विद्यार्थी भाइ बहिनीहरू चाहिँ धेरै नै अलिकति मोबाइलमा भुलिएको हो कि। किनभने मोबाइलमा त एभ्रिथिङ छ होइन, पुरै दुनियाँ अटेको छ। त्यसमा पबजी छ होइन, क्यान्डी क्रस छ, एभ्रिथिङ छ। गुगल गरेपछि नआउने केही पनि छैन, सारा संसार त्यसैमा छ होइन। यस्तो हुँदाखेरि र अहिले विद्यार्थी भाइ बहिनीहरूमा जो निम्न माध्यमिक माध्यम, अब सबै मावि नै भनौँ, +2 सम्मको सबै मावि नै भइसकेको छ होइन। र माविसम्म पुग्ने क्रममा जब हातमा मोबाइल हुन्छ तब सपनाहरू त्यसै मर्छन् कि भन्ने मलाई लाग्छ होइन। र अहिलेको केसमा चाहिँ मैले केही हाम्रो लिम्बुवानका केही जिल्लाहरू र ती जिल्लाहरूका केही विद्यालयहरूमा सानो रिसर्च होइन, स्याम्पलिङ रिसर्च भनौँ गरिएको थियो। र त्यसमा चाहिँ शिक्षामाज्यूहरूले चाहिँ एकदमै ठुलो सहयोग गर्नुभयो, त्यहाँको वस्तुस्थिति बताउनु भयो। र अहिलेको कन्टेक्स्टमा चाहिँ के चाहिँ हुँदो रहेछ भने 9-10 सम्म चाहिँ, कक्षा 9-10 सम्ममा चाहिँ भर्खर विद्यार्थी भाइ बहिनीहरू चाहिँ युवा अवस्थामा प्रवेश गर्ने र 11-12 पुगेपछि प्राय गरेर छात्र युवा विद्यार्थी भाइ बहिनीहरू चाहिँ अब जसरी भयो भने हाउ टु अर्न मनीतिर, हाउ टु अर्न मनी होइन। र पैसा ठुलो कि शिक्षा ठुलो भन्ने कुरामा पक्कै पनि यस के अरे चरणमा गुज्रिरहेका भाइ बहिनीहरूको मस्तिष्कमा द्वन्द्व चल्छ नै होला जस्तो मलाई लाग्छ। मैले पनि 2066-67मा कक्षा 11 र 12लाई श्री सिंहदेवी उच्च मावि, तत्कालीन उच्च माविमा पढाउने मौका पाएँ। र त्यति बेला पनि छात्र र छात्राको सङ्ख्यामा समेत धेरै फरक थियो। छात्राहरूको सङ्ख्या धेरै, छात्र यानि कि बोइजहरूको सङ्ख्या चाहिँ धेरै कम। र केही समयसम्म चाहिँ अब कक्षामा आउने, त्यस पछाडि चाहिँ हराउने। कहाँ गयो त भनेर खोजी गर्दा 1 महिना पछाडि चाहिँ मलेसिया पुग्यो अरे, अथवा खाडी मुलुकमा दुबईतिर पो लागेछ होइन, साउदीतिर पो पुगेछ। हो त्यहाँबाट चाहिँ अब फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आउँछ हो मिस भनेर। सो मच सरप्राइजिङ, बहुतै सरप्राइजिङ भयो म त्यति बेला। किन युवाहरू चाहिँ आखिर गइरहेछन् त? हो म मान्छु, गाउँमा हामी आर्थिक अभावसँग जुधिरहेका हुन्छौँ र हाम्रा मातापिताहरू, हाम्रा बुवा आमाहरू सबै साक्षर हुनुहुन्न। त्यो केसमा बुवा आमाबाट दबाब त भएकै होला, यो म मान्छु। तर युवाहरू पनि, युवा भाइहरू पनि चाहिँ यसरी पढ्नुभन्दा चाहिँ पैसा कमाउनतिर हतारिँदा एक किसिमले दुःख लाग्छ। र लगभग 10 वर्ष पछाडि 2067देखि यो 77 सम्मको यो केसमा अहिले पनि केही परिवर्तन भएको छैन भन्ने बुझियो। यो दुःख लाग्दो कुरा हो कि होइन? एक किसिमले अभिभावकज्यूहरू र विद्यार्थीवर्गहरू तपाईँहरूले पनि एकचोटि सोच्न जरुरी छ जस्तो लाग्छ। र यो रियालिस्टिक कुरा हो, यसमा कुनै सिद्धान्तका कुराहरू छैनन्, व्यवहारिक कुरामा हामी लाग्नुपर्छ। र यसले भोलि गएर हाम्रो याक्थुङ समुदाय समाजमा यो यसरी पैसालाई मात्रै महत्त्व दिने र मनी टक्स भन्ने किसिमको कन्सेप्टले, र शिक्षा केही होइन, शिक्षाले के गर्छ, शिक्षाले जागिर दिन्छ र नेपालको कन्टेक्स्टमा यो खालको चाहिँ हाम्रो सोच हाबी हुँदै गएपछि भावी पुस्ता, हाम्रा सन्ततिहरूको चाहिँ शैक्षिक स्तर कहाँसम्म पुग्ने हो? यो मेरो अनुरोध छ। अहिलेको लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिले पनि यस पक्षमा चाहिँ विचार गर्नुहोस्, प्रिय भाइ बहिनीहरू।
तपाईहरूकै भाइ बहिनीहरू, तपाईहरूकै वरिपरिका आफन्तजनहरू नै भाइ बहिनीहरू, स्पेसियली भाइहरू भनौँ, विदेशिएका छन्, विदेशतिर जाने क्रम जारी छ होइन। र यसले गर्दाखेरि अब जब उच्च शिक्षामा चाहिँ छात्राहरूको सङ्ख्या बढी र छात्रहरूको सङ्ख्या कम हुँदै जान्छ नि, यसले भोलि गएर पारिवारिक विचलन ल्याउँदैन भन्न सकिन्न। किनभने यहाँ त शिक्षा भर्सेस मनीको कुरा आयो नि त। र एकजनाको अभिमान रहला मैले पैसा कमाएको छु, अर्कोको अभिमान रहला मैले तिमीभन्दा धेरै पढेको छु। र यसले गर्दाखेरि भोलि गएर पारिवारिक विचलन आउँदैन र यो कुराप्रति तपाईँ हामीले सचेत हुनुपर्छ जस्तो लाग्छ। र मेरो अनुरोध छ, र अहिले धेरै पढेर के नै हुन्छ र यो केसहरू धेरै नै आउँछ। इभन मेरो फ्यामिलीभित्र पनि जब म अनइम्प्लोइ भएर भनौँ बेरोजगार लाइफ बिताइरहँदाखेरि सायद मेरै भदाभदैहरूले पनि भने होलान्, स्टिल पनि भन्छन् होलान् कि उहाँले धेरै पढेर के नै भयो र। तर यो बुझाइ बहुतै गलत हो। हामीले शिक्षालाई आफ्नो एक किसिमको हतियार सम्झौँ, जुन हतियार न कसैले चोर्न सक्छ, न कसैले लुट्न सक्छ, न कसैले थुत्न सक्छ होइन। र तपाईँ सम्पत्ति कमाउनुहोस्, पैसा कमाउनुहोस्, जहिले डरै डरमा रहनुहुन्छ, किनभने पैसा त गनिने चिज हो। यो हामीले चलाउनु जानेनौँ भने यो रित्तिएर पनि जान्छ र चोरिन पनि सक्छ। तपाईँले व्यवस्थित तरिकाले आफ्नो पैसालाई व्यवस्थापन गर्नु भएन भने हो, एउटा कुरा मान्नै पर्छ कि समाजमा तपाईँको इज्जत रहन्छ, किनभने तपाईँले पैसा कमाउनु भएको छ। तर तपाईँले संस्कार कमाउनु भएको छैन भने, तपाईँले शिक्षा आर्जन गर्नुभएको छैन भने त्यो कमाएको पैसालाई व्यवस्थापन गर्ने कसरी, त्यो पैसाले पैसा तान्ने खालको तपाईँको क्षमताको कसरी विस्तार हुन्छ, यो कुरा पनि ख्याल राख्नु जरुरी छ जस्तो लाग्छ। मेरा भाइ बहिनीहरू, याक्थुङ विद्यार्थी भाइ बहिनीहरू, तपाईँले बिचैमा पढाइ छोडेर चाहे कुनै खाडी मुलुकमा गएको होस् या कोरिया अहिलेको के भन्छ नयाँ लाउरे जहाँ तपाईँ पुग्नु भएको भए पनि एकपल्ट सोच्नुहोस्। र शिक्षा मैले पढाइ किन छोडेँ बिचैमा, र मेरो बाध्यता बीच पनि यसलाई कसरी अगाडि बढाउन सक्छु, यो तपाईँले सोच्नु नै हुनेछ भन्ने मलाई लागेको छ। र यसै क्रममा अगाडि बढ्न चाहन्छु म। र अगाडि बढ्दै जाने क्रममा अब अहिलेको स्टडीमा के पाइयो त भन्दाखेरि लगभग मेरो अध्ययन भनेको कक्षा 11 र 12 मा अध्ययन गर्ने छात्रहरूको अध्ययन हो। नेपालको कन्टेक्स्टमा बेसी छात्रहरूभन्दा छात्राहरू लगभग धेरै, अब जुनै पनि जिल्लाको स्याम्पलिङ गरेको विद्यालयबाट नतिजा के आयो त भन्दा लगभग 4 भागमा 3 भाग छात्रा यानि कि लेडिज स्टुडेन्ट्स र गर्ल्स स्टुडेन्ट्स र 1 भाग भनेको चाहिँ बोइज स्टुडेन्ट्स होइन। र यो एक किसिमले आश्चर्यजनक त नभनौँ, किनभने नेपालको जनगणनाले पुरुषभन्दा महिलाको सङ्ख्या धेरै देखाएको छ। र धेरै शिक्षाम्बाज्यूहरूले आफ्नो अभिमत राख्ने क्रममा सायद यो केस चाहिँ किन आयो त भन्दाखेरि हाम्रो जनसङ्ख्या नै कारक तत्त्व होला, र छोराभन्दा छोरीहरू धेरै जन्मेको कारण अथवा सर्भाइभ गरेको कारण शिक्षामा पनि यस्तो व्यापक किसिमको असन्तुलन, जेन्डर बेसिसमा असन्तुलन देखिएको होला भन्ने कुरा चाहिँ धेरै रह्यो। इभन सिक्किमकै कन्टेक्स्टमा हाम्रो याक्थुङ बाज्यूहरू हुनुहुन्छ, हाम्रो याक्थुङ पान र सकसकको लागि हामीले सिक्किमलाई जहिले पनि सबैभन्दा अगाडि सम्झिनुपर्ने हुन्छ। र सिक्किमको कन्टेक्स्टमा जहाँ चाहिँ त्यहाँको स्टेट गभर्मेन्टले चाहिँ एकदमै राम्रो नागरिकहरूलाई नेपालभन्दा कता हो कता राम्रो व्यवस्था गरेको छ। यद्यपि त्यहाँको एउटा स्टेट एउटा स्कुलको नाम छ, म यो भन्न चाहन्छु, म अहिले एकैछिनमा भन्छु। गेजिङको एउटा कलेज र त्यहाँ पढाउनु हुने शिक्षाम्बा मित्र भीम लिम्बुज्यूले त्यहाँको यथास्थितिबारे मलाई जानकारी गराउनु भएको थियो। र त्यहाँको कन्टेक्स्टमा पनि लगभग
छात्रभन्दा छात्राको सङ्ख्या चाहिँ धेरै भएको बुझ्यो। यद्यपि अब सिक्किमको कन्टेक्स्टमा हाम्रो नेपाल जति अब छात्र र छात्राको सङ्ख्यामा त्यस्तो साह्रो असन्तुलन चाहिँ छैन कि भन्ने खालको चाहिँ समग्रमा त्यहाँको अध्ययनले बताउँछ भन्ने कुरा पनि थाहा पाइयो। तर पनि वास्तवमा हाम्रो याकथुङ विद्यार्थीहरूको विद्यार्थी भाइ बहिनीहरूको शिक्षा आर्जन गर्ने अहिलेको जुन अवस्था छ त्यसमा चाहिँ यो छात्र र छात्राको उच्च शिक्षाप्रतिको असन्तुलित यो अवस्थाले भोलि हाम्रो समाजमा विकराल रूप लिन्छ कि भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ भन्ने मेरो बुझाइ हो। र अनुभवकै सिलसिलामा जो बिचैमा अध्ययन गरेर छोड्नुभयो विद्यार्थी भाइ बहिनीहरू, याकथुङ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई म एउटा स्टोरी अनुभवको एउटा कथा सुनाउन चाहन्छु। र यो कुनै यसलाई परिकथा नसम्झिदिनु होला, यो कुनै परिकथा होइन, वास्तविक कथा हो। एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको सङ्घर्षले भरिएको अनुभव। उहाँ धनकुटा राजारानी अहिले 24 गाउँपालिकाका मेरा आदरणीय दाई तिलविक्रम चेम्जोङज्यू। उहाँले एक समय लिम्बू लेखौँ भन्ने अभियान जर्मनीबाटै चलाउनु भएको थियो र उहाँसँग मैले धेरैचोटि उहाँको अनुभवहरू सेयर गर्ने मौका पाएँ। उहाँको अनुभव म आफ्नो अनुभवमा समेट्दैछु। र तिलविक्रम चेम्जोङ उहाँले आफ्नो बाल्य अवस्था जो चाहिँ निरक्षर माता पिताबाट उहाँले आफ्नो बाल्यवस्था उहाँको सुरु भयो र राजारानीको एउटा विकट गाउँ नै भन्नुपर्छ। र त्यहाँबाट प्राथमिक शिक्षा अध्ययन गर्नको लागि पनि लगभग 1 घन्टाको बाटो हिँड्नुपर्ने अवस्था र कहीँ डेरा बस्ने व्यवस्था नहुँदाखेरि उहाँले हिँडेरै प्राथमिक शिक्षा अध्ययन गर्नुभएको र निम्न माध्यमिक तहको लागि बुदुक मावि, अब त्यति बेला मावि थियो, मौना बुदुक, त्यहाँ पनि जानुभएको रहेछ। र त्यहाँ अपेक्षाकृत उहाँले चाहिँ अब पढ्न अङ्क ल्याउन नसकेपछि भनौँ, अब किनभने टाढा धेरै अब विद्यालय आउँदा जाँदा मात्रै पनि लगभग 3-4 घन्टा समय व्यतीत हुने र घरबाट पनि पढ्नको लागि उचित वातावरण नहुँदाखेरि उहाँले फेरि डाँडा बजार भानुमावि हो जस्तो लाग्छ मलाई, डाँडा बजार, धनकुटाको डाँडा बजारमा पनि उहाँले चाहिँ जोइन गर्नुभएछ। र त्यहाँबाट पनि उहाँले अपेक्षाकृत आफूले सोचे जस्तो चाहिँ लक्ष्य हासिल नगरेपछि उहाँ आफ्नो टिन एजमै काठमाडौँ आउनुभएछ र काठमाडौँमा अथक मेहनत गर्दै पैसा पनि आफै कमाउँदै र पढ्दै पनि उहाँले टिन एजमा आइपुग्दा लगभग 14-15 वर्षको उमेरमै उहाँले एउटा माउन्ट मकालु गार्मेन्ट इन्डस्ट्री उहाँले खडा गर्नुभएछ र कक्षा 9-10 पढ्दै गर्दाखेरि उहाँले चाहिँ 50 जना मजदुरहरू राखेर आफ्नो व्यवसाय विस्तार गर्नुभएछ। उहाँको यो सङ्घर्षको कथा मलाई बहुतै छुन्छ। र त्यस क्रममा उहाँले अरू धेरै क्षेत्रमा पनि हात हाल्नुभएछ, जुन व्यावसायिक क्षेत्र र उहाँको रुचि भन्दा पनि बाध्यता र रुचि दुइटै मिश्रित भन्नु पर्यो। पैसा पनि कमाउनु पर्ने र पढ्नु पनि पर्ने होइन। हुँदाहुँदै उहाँले चाहिँ यो गार्मेन्ट हुँदै विजय फर्निचर, मकालु गार्मेन्ट र अन्य गाडीको व्यवसाय पनि गरे भन्नुभयो उहाँले होइन। र त्यो हुँदै उहाँले केही अर्थोपार्जन गर्नुभएछ, तर अब त्यति बेला टिनेज अवस्थामा हुँदाखेरि अब पैसालाई कसरी लगानी गर्ने त्यो उहाँले सोच्नु सक्नु भएन छ। र केही समय चाहिँ अब विदेशतिर गएर अझ अलिकति आर्थिक उपार्जन गरौँ भनेर चाहिँ उहाँले एसएलसी पश्चात चाहिँ उहाँ जर्मनीतिर लाग्नुभएछ सन् 1996 तिर। र त्यति बेला नै यहाँ चाहिँ माओवादी द्वन्द्वको सुरु भइरहेको थियो नेपालमा र उहाँको आते जाते चलिरह्यो। उहाँले बिचैमा आफ्नो अध्ययन छोडेर जानुभयो, तर पनि उहाँले जर्मनीमा उहाँको भनाइअनुसार उहाँले 0 to हिरो को कामसम्म उहाँले गर्नुभएको उहाँको कथा छ। र मलाई स्मरण भएअनुसार उहाँले एकचोटि नेपालका चर्चित फुटबलर निराजन राईमाझीलाई पनि जर्मनीको कुनै क्लबमा लगेर राखिदिनु भयो के अरे। र उहाँले त्यहाँको जर्मनीमा रहेर सङ्घर्ष गर्दै लगभग 18 वर्ष व्यतीत गर्नुभएछ। अनि त्यहाँनिर चाहिँ जापानको एउटा डकुमेन्ट्रीमा पनि उहाँले मोडलिङ
साइड हिरोको रोल निभाउनु भएछ र जर्मनीकै एउटा कुनै कम्पनीहरूमा उहाँले मोडलिङ पनि गर्नुभएछ र हाइली पेड एक किसिमको नेपालबाट जाने जो जर्मनीमा हुनुहुन्छ उहाँहरूमध्येमा उहाँले एकदमै हाई लेभलमा पैसा कमाउने त्यो लेभलमा पनि उहाँ पुग्नुभएछ र सन् 2013 तिर उहाँ नेपाल फर्किनुभयो। म आफूलाई पनि अचम्म लाग्यो है, त्यत्रो लामो वर्षसम्म जर्मनीमा स्थापित भइसकेको मान्छे व्यक्तित्व हैन कसरी चाहिँ नेपालको यस्तो राजनैतिक उलटपुलट भएको दलदल परेको यो अवस्थामा कसरी नेपाल फर्किनु पर्यो, किन फर्किनु भयो होला, यो मलाई लागिरहन्थ्यो। र उहाँलाई म धेरैपल्ट मैले सोध्न चाहेँ हैन। उहाँ यहाँ आए र उहाँ फर्किने क्रममा धेरै साथीहरूले तिमी बौलाइ कि क्या हो सम्म भनेर उहाँले स्मरण गर्नुहुन्छ हैन। मलाई पनि लगभग त्यस्तै लाग्यो, किनभने अब त्यहाँ एक किसिमको लाइफस्टाइल हुन्छ भन्ने सुने हो। म कहिले विदेश त गएको छैन, जाने रुचि पनि छैन मेरो, तथापि विदेशको लाइफस्टाइल नेपालको भन्दा धेरै नै राम्रो हुन्छ भन्ने बुझाइ हो हाम्रो। र तर उहाँले त्यो सबै लाइफस्टाइल छोडेर नेपाल फर्किनु भयो र नेपाल फर्केपछि 2 in 1 कन्सेप्टमा एउटा व्यवसाय असफल भए पनि अर्को व्यवसाय सफल हुन्छ भन्ने कन्सेप्टमा उहाँले एग्रिकल्चर र पानीको उद्योगतिर उहाँले हात हाल्नुभयो। उहाँले उद्योगपतिमा दरिसक्नु भएको छ र त्यस क्रममा उहाँले A&B अभोयान मल्टिपर्पज प्राली, BSN ट्रेडिङ प्राली, A to Z पाठशाला प्राली बोटलर्स अनि बोटलर्स वाटर इन्डस्ट्रीको उहाँ केन्द्रीय अध्यक्ष पनि भइसक्नु भएको छ अनि इन्टरनेसनल बिजनेस कोअर्डिनेटरको रूपमा उहाँ अहिले अगाडि बढिरहनु भएको छ र मिनरल वाटर जार भनौँ, पानीको जार मिनरल वाटर उहाँले सप्लाई गर्नुहुन्छ। उहाँले उद्योग सञ्चालन गर्दै हुनुहुन्छ। उद्योग सँगसँगै उहाँ अहिले समाज सेवामा पनि हुनुहुन्छ र यो तपाईहरू माझमा किन यो सेयर गर्न गइरहेकी छु भन्दा उहाँ पनि लिम्बू विद्यार्थी नै हो। कसरी भन्नुहुन्छ होला यहाँहरू हैन। जर्मनी पुग्नु हुँदाखेरि उहाँले एसएलसी गर्नुभएको रहेछ र 2013 मा जब उहाँ नेपाल फर्किनुभयो उहाँले +2 को अध्ययन सुरु गर्नुभएछ हैन। शिक्षाको महत्त्व यहाँनिर चाहिँ मनी भर्सेस एजुकेसनको कुरा आउँछ हैन। र उहाँ त्यति धेरै पैसा कमाइसकेर नेपालमा केही गरौँ भनेर एक किसिमले आर्थिक सम्पन्नताका बीच नेपाल फर्किनु भएको उहाँले किन +2 को अध्ययन गर्नु पर्यो, यो मेरो सोचमा पनि आउँथ्यो। उहाँकै भनाइमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि मनी इज समथिङ बट नट एभ्रिथिङ, यो कन्सेप्ट उहाँको मैले बुझेँ। र शिक्षा भन्ने कुरालाई जागिरसँग मात्रै तुलना गर्नु हुँदैन, यो चाहिँ हाम्रो लागि अभिन्न अङ्ग हो। शिक्षाले हामीलाई एउटा एक किसिमको रेपुटेसन दिन्छ भन्ने उहाँको बुझाइ रहेको मैले पाएँ र +2 हुँदै अहिले उहाँ डिप्लोमा सेकेन्ड इयरमा चाहिँ उहाँ हुनुहुँदो रहेछ। उहाँलाई म धेरै तपाईँलाई धेरै धन्यवाद छ। तपाईँ धेरै नै विद्यार्थीहरूको लागि, हाम्रो याक्थुङ विद्यार्थीहरूको लागि तपाईँ एकदमै प्रेरणाको स्रोत हुनुहुन्छ र बन्नुहुन्छ भन्नेमा मेरो विश्वास छ, इभन इन्क्लुडिङ म पनि हैन। र तपाईँको अध्ययन यसरी नै बढिरहोस्। तपाईँ उद्योगपति भएर देशको समुन्नतिमा पनि योगदान दिनुहोस् र भोलि गएर स्नातकोत्तरको तह अध्ययन गर्दै शिक्षाको क्षेत्रमा पनि अगाडि बढिरहनुहोस् भन्ने मेरो शुभकामना तपाईँलाई। र यो भयो उहाँको अनुभवको कुरा। उहाँले अनुभव भन्नुभएको छ यसलाई, यो अनुभव मेरो पनि अनुभवभित्र समेटिएको छ र यो कथालाई म सत्य कथा भन्छु, यथार्थ कथा भन्न चाहन्छु। र तपाईँ स्पेसियली मेरा प्रिय भाइहरू जो अहिले विदेशमा हुनुहुन्छ, स्पेसियली अहिले म सम्झिरहेको छु लिम्बू विद्यार्थी मञ्चमा आफ्नो प्रतिभा र अनुभवले निखारिएका मेरा प्यारा भाइहरू लक्ष्मीहाङ आङबो र मुक्साम लाउदी भाइ, लक्ष्मी भाइ र अमित थेबे, यहाँलाई पनि म भाइ भन्छु। सरी, अनुभवमा तपाईँहरू अगाडि हुनुहुन्छ तथापि म यहाँहरूलाई भाइ भन्न चाहन्छु। तपाईँहरूलाई मेरो पर्सनल अनुरोध, तपाईँहरूले नेपाललाई छोडेर जानुभयो, यति अथाह सम्भावना बोकेका व्यक्तित्वहरू र लिम्बू विद्यार्थी मञ्चलाई कहाँदेखि कहाँ पुर्याउने सपना बोकेका तपाईँहरू अहिले विदेशमा तपाईँहरू बसिरहँदाखेरि पक्कै पनि हामीले तपाईँहरूलाई धेरै नै सम्झिरहेका छौँ।
र आशा छ एक दिन तपाईहरू पनि फर्किनुहुनेछ हाम्रो मातृभूमिमा र हाम्रो मातृभाषा लगायत हाम्रो लिपि लगायत शिक्षा क्षेत्र लगायत समग्र हाम्रो समुदाय मात्र नभएर नेपालकै समग्र उन्नति प्रगतिमा तपाईहरूको अथक साथ रहनेछ र तपाईहरूको अद्वितीय योगदान रहनेछ भन्ने मेरो अपेक्षा र मेरो विश्वास रहेको छ। यद्यपि केही हिसाबबाट भन्नुपर्दाखेरि चाहिँ अब धेरै साथीहरू विदेशमा हुनुहुन्छ र हामी यहाँ नेपालमा बसिरहँदाखेरि एक किसिमको कुवाको भ्याङ्गुता भएको यहाँहरूको बुझाइ पनि हुनसक्छ। यो नेचुरल पनि होला, किनभने हामी धेरै समस्यामा छौँ। राजनीतिक र आर्थिक हरेक हिसाबबाट नेपाल पिछडिएको अवस्था जरुर हो र यो परिस्थितिमा पनि हामी खुसी छौँ। म यहाँहरूलाई भन्न चाहन्छु यो परिस्थितिमा पनि एटलिस्ट म कहीँ पनि गएको छुइनँ। मेरो सपना नेपालमै म फुलाउँदैछु र केही मेरा अग्रज दाइहरूले नेपाल छोड्नुपर्छ सम्मको पनि मलाई सल्लाह दिनुभएको थियो र म जुन बेला गाउँ फर्केको थिएँ त्यो बेला चाहिँ पछाडि पाइला चाल्ने मान्छे राम्रो होइन, यो चाहिँ तिम्रो अधोगति हो सम्मको साथीहरूले भन्नुभएको थियो। तर म गर्व गर्छु मैले जहाँ कक्षा 10 सम्म अध्ययन गरेँ मैले +2 मा त्यहीँ गएर चाहिँ मैले +2 मा आफूसँगै आफूभन्दा 2-3 ब्याच अगाडि माविमा पढेका साथीहरूलाई धरी पढाउने एउटा अवसर जुर्यो र उहाँहरू चाहिँ मैले अब स्नातकोत्तर अध्ययन पछाडि काठमाडौँको मिडिया क्षेत्रमा सञ्चार माध्यमतिर जब गरेर पनि फर्किँदाखेरि उहाँहरू भर्खर 11-12 मा पढ्दै हुनुहुन्थ्यो। यो मेरो लागि पनि र ती साथीहरूको लागि पनि एक किसिमको असहज वातावरण त थियो नै, किनभने मभन्दा अगाडि पढ्ने साथीहरूलाई मैले पढाउनु परेको थियो। यद्यपि शिक्षा भन्ने कुरा यस्तै हो, अब छोडिएपछि पछाडि नै पढिन्छ, हिँडिरह्यो भने अगाडि गइरहन्छ भन्ने कन्सेप्ट हो। र नेपाली हुनुको गर्व समग्रमा म भन्छु, नेपाली हुनुको गर्व तपाईँ हामी सबैमा हुनुपर्छ। भलै तपाईँ आफ्नो घरको छाप्रोलाई हेरेर तपाईँ आफ्नो घरको छाप्रोलाई थुक्न सक्नुहुन्न र पराईको बिल्डिङ आरसीसी बिल्डिङ देखेर तपाईँ आफ्नो घरलाई माया मार्न सक्नुहुन्न। यो मेरो विश्वास हो र तपाईँले पनि नेपाललाई पक्कै बिर्सनुहुन्न, हाम्रो समुदायलाई याक्थुङ समुदायलाई तपाईँले बिर्सनुहुन्न र याक्थुङ समुदायको समग्र उन्नतिको लागि प्रगतिको लागि तपाईँ जहिले पनि जहाँबाट भए पनि तयार हुनुहुन्छ भन्ने मेरो विश्वास छ। र लिम्बू विद्यार्थीहरूको समग्र शिक्षाबाट यी सब कुराहरू उठेका हुन् र समग्र शिक्षाको केसमा लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिका पदाधिकारी भाइ बहिनीहरूलाई फेरि पनि म अनुरोध गर्छु, तपाईहरूले हाम्रो +2 पुस्ता त नभनौँ, अब 11-12 अथवा उच्च अध्ययन ब्याचलर्स डिग्री पढिरहेका पुस्ताहरू चाहिँ किन चाहिँ पातलिँदै गएका छन्, त्यो चाहे गाउँघरमा होस् या सहरमा होस्। सहरमा पनि केही अध्ययन गरियो र किन चाहिँ कमी भइरहेको छ यो कुरा तपाईँहरूले पनि रिसर्च बेसबाट हेर्नुहोस् र केही समाधान गर्न सकिन्छ भने गाउँ गाउँमा क्याम्पेन चलाएर हुन्छ कि प्रशिक्षण कार्यक्रमहरू आयोजना गरेर, अब सबै कुरा अर्थको कुरा आउँछ होइन। तपाईँ हामी मासिक रूपमा चाहिँ शुल्क उठाएर चलाएको यो संस्था, हाम्रो जातीय संस्थाहरू जहिले पनि यही तरिकाले गुज्रिरहेका हुन्छन्। तपाईँ हामी संस्थामा आबद्ध भइसकेकोलाई थाहा छ कसरी हामीले खाजा खर्च काटेर चाहिँ हामीले हाम्रो संस्था चलाइरहेछौँ, यो तपाईँ हामीलाई मात्रै थाहा छ। दुःखको कुरा हो तथापि गर्व गर्न लायक कुरा हो यो। र अब सौजन्यबाट चल्छ कि जसरी चल्छ अगाडि तपाईँहरूले गरिराख्नु भएको कुराहरूमा पनि म अवगत छु। ती कुराहरूप्रति, ती कार्यक्रमहरूप्रति, ती सोचहरूप्रति सगर्व तपाईँहरूलाई धन्यवाद। र आगामी दिनहरूमा पनि केन्द्रीय कार्य समितिले किरात याक्थुङ चुम्लुङ लगायत जातीय सङ्घ संस्थासँग कोलेबोरेसन गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँलाई हाम्रो साथ चाहिन्छ भने हामी हरदम साथ दिन तयार छौँ भन्ने चाहिँ मेरो आफ्नो कुरा रहेको छ। र यस क्रममा यो जुन हाम्रो नेपालको कन्टेक्स्टमा यो जुन शिक्षा कसरी गइरहेको छ र हाम्रा याक्थुङ विद्यार्थीहरूको उपस्थिति कस्तो छ भन्नको लागि चाहिँ मैले इभन यहाँ काठमाडौँ भेल्लीभित्र पनि केही स्टडीहरू गरिएको थियो। म उहाँहरूलाई सम्झिन चाहन्छु। खास गरेर
पालैसित सम्झँदै जान चाहन्छु। म त्रिभुवन विश्वविद्यालय राजनीतिशास्त्र विभागका उपप्राध्यापक प्रेम एकदेनज्यू, उहाँ पहिला पनि अध्यक्ष रहिसक्नु भएको छ लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिको र त्रिवी शाखा कमिटीको। उहाँलाई धन्यवाद। त्रिभुवन विश्वविद्यालयको केही वस्तुस्थिति बारेमा स्पष्ट पारिदिनु भएकोमा। यसै गरी ठिमी क्याम्पस भक्तपुरका मेरा आदरणीय दाई उपप्राध्यापक अमर तुम्याङज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले मलाई धेरै पक्षबाट सहयोग गर्नुभएको छ र तपाईँलाई पनि धेरै धन्यवाद। यसै गरी आरआर क्याम्पसका उपप्राध्यापक लीला चेम्जोङज्यू, तपाईँलाई पनि विभिन्न कलेजहरूको साथसाथै आरआर क्याम्पसको डिप्लोमा लेभलको हाम्रा याक्थुङ विद्यार्थीहरूको बारेमा विवरण दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी धनकुटातिर लागौँ। बुधुक उच्च मावि नभनौँ, बुधुक मावि मौना बुधुकका प्रधानाध्यापक तिलविक्रम सुब्बाज्यू, तपाईँले आफ्नो अमूल्य समय दिएर मलाई सहयोग गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी श्री सिंहदेवी माविका शिक्षक तथा अहिलेका धुरन्धर साहित्यकार भन्नुपर्छ, लिम्बुनी गाउँको लागि उहाँले मदन पुरस्कारमा दावेदारी पेश गर्नुभयो। राज माङलाज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद त्यहाँको वस्तुस्थिति जानकारी गराउनु भएकोमा। त्यसै गरी कालिका मावि जिर्खिम्ती तेह्रथुमबाट आफ्नो अनुभव सेयर गर्नुहुने शिक्षाम्बा मित्र तथा साहित्यकार लोकसिंहज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी तेह्रथुमको जलजलेतिरको वस्तुस्थितिको बारेमा जानकारी गराउनुहुने बहिनी कृष्णमाया पन्दाक, उहाँ अहिले ललितपुरको एउटा स्कुलमा हुनुहुन्छ थाई शिक्षिकाको रूपमा, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी पाँचथरतिर अब लागौँ। पाँचथरको श्री पृथ्वी मावि यासोक पान्थरका शिक्षिका फुलकुमारी नेम्बाङज्यू, त्यहाँको वस्तुस्थितिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले कक्षा 11 र 12मा लिम्बू भाषा पढेर तपाईँ गोल्ड मेडलिस्ट हुनुभएको सुखद खबरले म धेरै गदगद भएँ, यहाँलाई बधाई छ। यसै गरी पान्थरकै श्री फाल्गुनन्द प्रावि इम्बुङका शिक्षक तथा याक्थुङ भाषा आन्दोलनका अग्रणी आदरणीय दाई मलिसा याक्थुङबाज्यू, तपाईँबाट पनि मैले धेरै कुरा थाहा पाएँ। भलै यहाँनिर यो प्रेजेन्टेसनमा सबै मैले व्यक्त गर्न सकिनँ, तथापि धेरै कुराहरू तपाईँबाट थाहा भयो। कक्षा 11 र 12को लिम्बू भाषाको पाठ्य पुस्तकको लागि तपाईँले दौडधुप गर्नुभएको मेरो आँखाले देखेको थियो र त्यसको लागि पनि तपाईँलाई ससम्मान म सम्झन चाहन्छु। र यसै गरी तपाईँको याक्थुङ सक्सकप्रतिको आन्दोलन अगाडि बढिरहोस्, मेरो कामना छ। अब इलामतिर लागौँ। इलामतिर सरस्वती मावि भालुटार इलाम, जो माङ्सेबुङ गाउँपालिकामा रहेको छ, र त्यहाँका शिक्षक भाइ भनौँ र सामाजिक अभियन्ता लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष आङभुङ अबोध अविरलज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउनु भयो, तथापि मैले यहाँ सबै प्रस्तुत गर्न सकिनँ समयको पाबन्दीलाई हेरेर। तपाईँहरू सबैलाई दिक्क लागिसक्यो होला मैले बकबक गर्दाखेरि। र त्यही माविमै कार्यरत शिक्षिका बहिनी दिलु थेगिमज्यू, तपाईँलाई पनि त्यहाँको वस्तुस्थितिको लागि धेरै धेरै धन्यवाद। यसै गरी हाम्रा युवा भाइहरू लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिका महासचिव गुलसन आङबुहाङ भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी लिम्बू विद्यार्थी मञ्च त्रिवी शाखाका सचिव पुष्पा फत्र बहिनी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र आफ्नो युथ भिजनको लागि एजुकेसन भर्सेस मनीमा चाहिँ कुन इम्पोर्टेन्ट छ र महत्त्वपूर्ण चाहिँ कसलाई लिने भन्ने कुरामा आफ्नो भिजन दिने धनकुटा बसन्तारका संजोग, धेरै धेरै धन्यवाद संजोग आफूलाई पनि। र लगभग मैले झन्डै बिर्सेँ यो आनिपान सम्बन्धी र लिम्बू भाषामा किराँत याक्थुङ चुम्लुङको के कस्तो भूमिका
रहिआएको छ भन्ने कुरामा मैले योगराज वनेम दाइलाई सोधेको थिएँ। उहाँ बिरामीका बावजुद पनि उहाँले मेरो जिज्ञासाहरूको सबै उत्तर दिनुभएको थियो। इभन आनीपान सम्बन्धीको मैले धेरै कुरा त राखिनँ, तर आनीपान चाहिँ अहिले पनि हाम्रो लिम्बू बाहुल क्षेत्रमा आनीपान कक्षा 1 देखि 5 सम्म चलिरहेको छ र यसको लागि किरात याक्थुङ चुम्लुङले पनि महत्त्वपूर्ण समन्वय गरेको कुरा उहाँबाट प्रष्ट भएको छ। र कक्षा 6 देखि 7, 8 सम्म पाँचथर गाउँ, पाँचथर जिल्लामा भनौँ होइन, त्यहाँको गाउँपालिका अथवा जिल्लाबाट चाहिँ अगाडि बढिसकेको कुरा थाहा पाउँदाखेरि लगभग पाठ्यक्रम विकास केन्द्रले पनि कक्षा 6 को पाठ्यपुस्तक बनाइसकेको कुरा उहाँले जानकारी दिनुभएको थियो। योगराज वनेम दाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अन्त्यतिर मैले झन्डै बिर्सेछु भनौँ होइन, भाषा र लिपिको सवालमा आज तपाईँहरूसम्म आइपुग्नको लागि र यहाँसम्म आइपुग्नको लागि मलाई प्रेरणा दिनुहुने, जसबाट म प्रेरित छु, उहाँहरूलाई म सम्झिन चाहन्छु। स्पेसियली सिक्किमबाट मिक्केगुवा भन्ने हवाई पत्रिका पठाएर उहाँको सुन्दर अक्षर लिखित मिक्केगुवा हवाई पत्रिका मैले जुन बेला चाहिँ ब्याचलर्स लेभल अथवा CL लेभलमा पढ्दै गर्दाखेरि मैले पहिलोपल्ट पाएको थिएँ। सिक्किमबाट पठाउनु भएको थियो। आदरणीय लिम्बू याक्थुङ भाषा भनौँ, याक्थुङ पान सकसक साहित्य सङ्गीत सबै क्षेत्रबाट एकदमै धरोहर व्यक्तित्व हुनुहुन्छ आदरणीय दाजु बिबी मुरिङलाज्यू। तपाईँलाई मैले गुरु मान्छु र मानिरहनेछु। तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो भाषामा अलिकति भए पनि बोल्न मलाई अब कुनै पनि हिचकिचाहट लाग्दैन। तपाईँलाई त्यो वातावरण, त्यो प्रेरणाको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी अखिल भारत लिम्बू महासङ्घका अध्यक्ष र सिक्किम अकाडेमीका अध्यक्ष मेरा आदरणीय दाजु SR खजुमज्यू, तपाईँलाई म आजीवन एकदमै अनुग्रहित छु तपाईँको प्रेरणादायी सल्लाह सुझावको लागि र तपाईँको प्रखर लिम्बू भाषा याक्थुङ पान तपाईँले जसरी बोल्नुहुन्छ मलाई एकदमै लोभ लाग्छ। तपाईँ बोल्नुहुँदा सुनिरहँ जस्तो लाग्छ र आफूलाई पनि कहिले म यसरी नै प्रखर तरिकाले खरर बोल्न सक्छु भन्ने मलाई लाग्छ। प्रेरित छु र तपाईँप्रति आजीवन ऋणी छु। यसै गरी नेपालतिर फर्केर हेर्दाखेरि विशेषतः मेरो लिम्बू भाषा र साहित्यको प्रेरणादायी भूमिकामा रहनुभएका आदरणीय साहित्यकार द्वय भन्न चाहन्छु। झापामा हुनुहुन्छ उहाँहरू, सेसे मिसे नाल्बो र सेस्याङ फ्याक दाई। तपाईँहरू दुवैजनालाई म हृदयदेखि नै सम्झिराख्न चाहन्छु। र सेस्याङ फ्याक दाई, स्पेसियली सेस्याङ फ्याक दाईलाई म अहिले सम्झिन्छु। सेसिमी दाईलाई मैले अघि नै सम्झिसकेको छु। र सेस्याङ दाईले हामी जुन बेला 2059 सालमा चाहिँ सप्तकोश FM इटरीमा चाहिँ हामी 3 जनाले लिम्बू भाषा कार्यक्रम सञ्चालन गर्थ्यौँ, भैरव आङ्ला, सीता मादेम्बा र म। र त्यति बेला चाहिँ सेस्याङ फ्याक दाईले चाहिँ यति धेरै रचनाहरू पठाइदिनु भयो नि, कविता, कथा, निबन्ध, गीति कथा, र त्यो सबै लिपिमा लेखिएको थियो होइन। दुःखका साथ भन्नुपर्छ दाई, म अहिले तपाईँ समक्ष माफ माग्न चाहन्छु। हामी लिपिमा त्यति पारङ्गत थिएनौँ, त्यही भएर तपाईँका धेरै रचनाहरू हामीले पढ्न पनि सकेनौँ, प्रसारण पनि गर्न सकेनौँ। क्षमा प्रार्थी छु। तपाईँको लेखन अहिलेसम्म एकदमै प्रखर तरिकाले चलिरहेको छ। तपाईँ जुन स्पिडमा लेख्न सक्नुहुन्छ म अचम्भित छु र तपाईँको त्यो लेखन जारी रहोस्, मेरो शुभकामना। सेस्याङ फ्याक दाई। र विशेषतः मलाई काठमाडौँ आइसकेपछि, म काठमाडौँ उच्च अध्ययनको लागि काठमाडौँ आइसकेपछि मलाई हरेक तरिकाबाट लेखनमा सहयोग गर्नुहुने, प्रेरित गर्नुहुने आदरणीय दाई प्राज्ञ अमर्त म्याङज्यू, म यहाँलाई सदैव सम्झन चाहन्छु र मेरो अपेक्षा छ तपाईँले आगामी दिनहरूमा पनि यसरी नै मलाई साथ दिनुहुनेछ र एज अ बहिनीको रूपमा अथवा भनौँ एज अ विद्यार्थीको रूपमा तपाईँले मलाई अझै पनि धेरै मार्गदर्शन गर्नुहुनेछ, मेरो अपेक्षा छ। र यसै गरी प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व
कुलपति सम्माननीय बैरागी कालाज्यू, हामीले मातृभाषामा कविता वाचन गरेर प्रमाणपत्र थाप्दाखेरि तपाईँ कुलपति हुनुको बावजुद पनि लिम्बू भाषामा जुन बधाई दिनुभयो र लिम्बू भाषामा यहाँले केही व्यक्त गर्नुभयो मेरो अगाडि, म एकदमै अनुग्रहित छु र आफ्नो भाषाप्रतिको महत्त्वलाई मैले राम्ररी बुझेको छु। बैरागी कालाज्यू, यहाँलाई पनि धेरै धेरै सम्झन चाहन्छु सगर्व। त्यसै गरी हाम्रो लिम्बू भाषा साहित्य लिपिका धरोहर आदरणीय यहाङ लाउती, म उहाँलाई मामा भन्छु, यहाङ लाउतीज्यू, तपाईँले जहिले पनि मलाई अगाडि बढ्न प्रेरित गरिरहनुहुन्छ। त्यस प्रेरणाको लागि म ससम्मान आभार व्यक्त गर्दछु र यसरी नै आउँदा दिनहरूमा पनि तपाईँको म प्रति प्रेरणादायी प्रसङ्गहरू अगाडि तपाईँले राख्नु नै हुनेछ र अगाडि बढ्न प्रेरित गरिरहनु हुनेछ भन्ने मलाई लागेको छ। र यति मैले अहिले यति नै सम्झेँ, समय छैन, तपाईँहरू धेरै नै सायद दिक्क भइसक्नु पनि भयो होला। अब लगभग म अन्त्यतिर आइपुगिसकेको छु। यो नै अन्तिम होइन, मेरो विचार हो, यो मेरो अनुभव हो र यो नै अन्तिम सत्य पनि होइन। धेरै कुराहरू अनुभव गर्नु छ, धेरै कुराहरू अझै गर्नु छ, धेरै कुरामा तपाईँ हामी मिलेर अगाडि बढ्नु छ हाम्रो समाजको लागि, हाम्रो सिङ्गो देशको लागि। फेरि पनि यहाँहरूलाई हिन्दूहरूको महान चाड र तपाईँ हाम्रो पनि बिदा धेरै हुने चाड बडा दशैँको शुभकामना भन्दै, तपाईँहरूले के लेख्नु भएको छ? टिभी लिम्बू लाउती, सकिन्छ भने लिम्बू विद्यार्थी मञ्चमा आबद्ध आदाङ बादाङमाहरूले याक्थुङ भाषामै प्रस्तुति दिएको राम्रो, बहुत राम्रो तपाईँको सुझाव। तपाईँले बुझ्नुहुन्छ भने, अफकोर्स तपाईँले बुझ्नुहुन्छ भने म लिम्बू भाषामा पनि दिन तयार छु, तर तपाईँले मात्रै बुझेर भएन नि, होइन? यहाँ हामी सबै लिम्बूहरूले लिम्बू भाषा बुझ्छौँ र किनभने तपाईँ आफै त लिम्बू भाषा बोल्नुहुन्छ कि हुन मलाई थाहा छैन, सरी माफ गर्नु होला, बुझ्नुहुन्छ होला, तपाईँ बोल्नुहुन्छ होला, तर हामीले एकजनालाई मात्र अथवा सीमित याक्थुङ भाषीलाई मात्र हामीले मध्यनजर गर्नु भएन, होइन? जो चाहिँ अब इन्टरकास्ट होस् या कुनै माध्यमबाट होस्, उहाँहरू आफ्नो भाषा बोल्न सक्नुहुन्न, बुझ्न सक्नुहुन्न। उहाँहरूको लागि हाम्रो भाषाको माध्यम नेपाली हो र नेपाली, हामी नेपाली भएको हुनाले नेपाली बोल्दा केही त्यस्तो थेदिकाङ मेबेनिन भन्ने चाहिँ आङ्गारे नसान है। र बोल्नै नसकिने भन्ने त छैन, हेर्नुहोस्, बोल्न सकिन्छ। पामै पोङीले तगी पेगमा सुक्ते पामा सुक्ते कर केरेकले कुसुङ मिनितिर पोङेर अब पान आदाङबे पेली फाक्तुङ लोhele लागि र यामो किदाबा आदाङबा आदाङमा हारे याक्थुङ पान्दाङ आबाङे पान हा मिउ खुइ ग्लबा गनसान चुङवा र खेम्बेरी हाम्रे किले के घेम्बा किनिबा ओगमेपा आदाङबा सिर्याङ याक्थुङ पान्दाङ पामा पोखे कुसिङ डिमा पोखे खेन पानी चेवा अनि याक्थुङ पानीमा मेबेचुमिन अनि याक्थुङ सक्सकको साप्तुम अनि याक्थुङ पान पारी आङ्गारेन खेन पेलिवा आदाङबे पानी गुसिङ नितुला मेलो र धेरैजनाले लिम्बू भाषामा नै प्रस्तुति दिएको राम्रो भन्नुभएको रहेछ। त्यही मैले अघि यहाँहरूलाई अनुरोध गरिसकेँ, होइन? र आगामी दिनहरूमा फेरि पनि बोल्ने मौका भयो भने म तपाईँलाई लिम्बू भाषामा याक्थुङ पानमा खरर बोलेर सुनाउने छु। त्यसको जवाब तपाईँले याक्थुङ भाषामा खरर दिनु होला है। लगभग धेरै त छैन होला, तपाईँहरूले सबै त पढ्न सकिएन, मोबाइलमा अलिकति चस्मा बाक्लो लागिया छ, हेर्नुहोस्। र आदाङबा आदाङमा से आर गाबानी बागो नुप्सुङ। अब म लिम्बू भाषामा याक्थुङ पानमा अलिकति बोल्छु है, तपाईँहरूको जिज्ञासालाई पनि शान्त गरौँ, होइन? सुरुवातमा लिम्बू भाषा बोलियो, सरी नेपाली भाषा बोलियो, अब लिम्बू भाषामा अन्त्य गरौँ, होइन? र नेपाली भाषा हुँदै लिम्बू भाषामा हामीले ट्रान्सलेट गर्दाखेरि एकुजेट हामीलाई बोल्न अलिकति अप्ठ्यारो त हुन्छ नै, तथापि बोल्ने कोसिस जारी रहनेछ। र कन आइनबा येमरेन सुयेम केलपा लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कार्य समितिबा हिन्जाहा
नुसाहा पामै पोङिले विक्रम शेर्मा लिम्बू नुसाओ यलिक यलिक नोगेन लुम्मेन्दिङ नोगेन खेनेगे जोगुरे एगा फेसबुक लाइभ तामा सुक्ताङ नुसी येची तंबे सिगाङ आदाङ बादाङ मासिनु तुम्मा सुएम पोखे हेल्ले लागि हेल्ले मेओ यलिक यलिक नोगेन तोन्दुङ नुसा विक्रम शेर्मा ओ हेकेरिके गुलसन आङबुहाङ चुप्पहा एकेरिके कन केन्द्रीय कार्य समिति हो याम्बकी जोगपा केरेक नुसा हाओ यलिक यलिक नोगेन तोन्दुङ नुसा हारे कन इछिङ के जोगु मेमेने यलिकले आबाङे पान हामी खुवा तगिबा पान केदोम बादाङ बाहा खुन्ची यलिक पान मेदोन्दु मिसुरु आङवा खुन्ची कन लिम्बू विद्यार्थी मञ्च कन याक्थुङ निछामसा किरबा वा खेउबा पान हा यलिक सुजाहा खुन्ची मेदोन्दु मिसुरु आङवा मेलो हेल्ले जोगुले इंगाको खुन्ची मेदयुबा लामो आदाङबा तगिबा आबाङे पान के जेङबा आदाङबा हरे मेदयुबा लामो आंगा लाङखेकमा सारिके कुसा नुरे पातुम खेम्बा सरिक साक्तेबाको मेन्दुक हेले लागि यलिक यलिक नोगेन हक्याङ तगिबा आबाङे सुजाहा गिदोम्बा आबाङे पान गिदोम्बा लिम्बू विद्यार्थी मञ्च ओ तगी सकेवाबा नो याम्बके जोगपा नो इच्छिङकी इपा आदाङबा सिरुवाङ यलि यलिक नोगेन तोन्दुङ आरो केदाबा येम हाओ यलिके पान हा तार पेकी लाखेलबा इतुङवा क्याङ खेले लागि हिन्जा नुसाहारे याम्बक नुरिके मिजोगु गिलबा निङसाङ चुङवा र कम्पेरिगलक पातुमला यमिन यलिके पे मारे आदाङ बादाङ मासे आतिगे वइसाङ आबाङे तेनु नुरिका वयमे मांगिले तागेरा नेबु मांगिले पातुम या युमा मांगिले आदाङ बादाङ मासे केरेक ताङ सेप के जोगिर कन आंगलाम पेलिवा सेवा तोन्दुङ आदाङ बादाङ मासे अल्लो कम्पेरिगलक तोन्दुम यामो येम वानेग्र तुम्मा सुएम पोङनेग्र आदाङ बादाङ मासिनु नुरिकाङ आदु मेग्र बा नसानवा हेले लागि अनि केरेक हिङमाङ वामा पोखे अनि केरेक आबाङे तेन्नो आबाङे पानरे आबाङे सक्सकरे आबाङे साक्थिमरे मेउ अनि मेन्दङ दङ नो याबक चौमाङ होई केरबा आंगालाम पेली तोन्दुङ ल आलो आबानेन बागो सुपसुम सेवारु नोगेन्द्रो